सुरु गर्नु होला। नमस्कार। साहित्य, कला र संस्कृतिको त्रिवेणी सूचना चौतारी सञ्चार सहकारी संस्था लिमिटेडको प्रस्तुति साहित्य सुधा अन्तर्गत अग्रज अनुज समागम कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक हार्दिक अभिवादन। म कार्यक्रम प्रस्तुता सुमन वर्षा। यहाँहरू आज यस जुम मञ्चमा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने हाम्रा अति आदरणीय अतिथिज्यूहरू र सहभागी ज्यूहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग अग्रज स्रष्टाको रूपमा हुनुहुन्छ प्रखर समालोचक तथा अनुसन्धानकर्ता आदरणीय प्राध्यापक डाक्टर सावित्री कक्षपति। यहाँलाई कार्यक्रममा न्यानो स्वागत गर्छु। म्याम नमस्कार। त्यस्तै आज हामीसँग अनुज स्रष्टाको रूपमा हुनुहुन्छ उपन्यासकार, कवि, अनुसन्धानकर्ता तथा साहित्यकार आदरणीय सह प्राध्यापक डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू। यहाँलाई कार्यक्रममा न्यानो स्वागत गर्छु। सर नमस्कार। त्यस्तै गरी आज हामीसँग यस हरेकपल.com को कार्यक्रममा जोडिनु हुने हाम्रा सहभागी साथीहरू आज साहित्यकार तथा पत्रकार मधु पाठकज्यू, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी साहित्यकार तथा कवि रञ्जना निरौला, यहाँलाई पनि म कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग हुनुहुन्छ कवि कल्पना खरेलज्यू, यहाँलाई पनि कार्यक्रममा म स्वागत गर्न चाहन्छु। त्यस्तै गरी मुक्तकार तथा साहित्यकार रुद्र अधिकारीज्यू पनि हुनुहुन्छ। रुद्र अधिकारी सरलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र अन्त्यमा हरेकपल.com को लाइभमा जोडिएर देश विदेशबाट हामीलाई हेर्नुहुने सम्पूर्ण श्रोता, दर्शक साथीहरू, गैर साहित्यिक साथीहरू, साहित्यिक साथीहरू सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँको केही सल्लाह सुझाव भए हरेकपल.com को यो लाइभ मार्फत यहाँले हामीलाई भन्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ र म यहाँले सोध्नु भएको प्रश्नहरू हाम्रो अतिथिहरू मार्फत राखेर यहाँको जिज्ञासा मेटाउने कोसिस गर्नेछु। सर्वप्रथम फेरि पनि सम्पूर्ण सहभागी दर्शक अतिथिज्यूहरूलाई म कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छु। यो कार्यक्रमको उद्देश्यबारे पहिला सुरु म अलिकति प्रकाश पार्न चाहन्छु। आज हाम्रो कार्यक्रम यो सधैँ नै के हो त भन्दाखेरि यो हप्तामा एकचोटि हुने गर्छ। यो कार्यक्रमको नाम चाहिँ अग्रज अनुज समागम कार्यक्रम हो। अग्रज अनुज समागम कार्यक्रमको प्रारूप कसरी तयार भयो भन्दाखेरि अब हामीसँग अग्रज अनुजहरू हुनुहुन्छ। जस्तो अब हाम्रो घरमा पनि एउटा बुवा आमा र छोराछोरीको बिचको एउटा जेनेरेसन ग्याप हुन्छ। हो त्यो जेनेरेसन ग्यापलाई चाहिँ यो कार्यक्रमको माध्यमबाट अलिकति त्यो ग्याप मेटाउनका लागि सहयोगीको भूमिका खेल्छ भन्ने हिसाबले। किन भन्दाखेरि हामीले अग्रजहरूमा के धारणा छ भन्दाखेरि जसरी अब बुवा आमाले आफ्नो बच्चाहरू त सानै देख्नुहुन्छ, अब केही जानेको छैन होला, बुझेको छैन होला, बुझ्नै बाँकी होला भन्ने खालको अलिकति विश्वास नगरेको जस्तो। अनि अनुजहरूले पनि अग्रजहरूलाई अब भनौँ न त्यही पुराना कुराहरू त हुन्, इतिहास लेख्नुभयो, ठुला ठुला योद्धाका कुराहरू आए, तर हाम्रो मनको कुराहरू अथवा हाम्रा भावनाहरू खै कहीँ पनि त लेखिएनन् भन्ने खालको गुनासोहरू, आरोप प्रत्यारोपहरू लाग्ने गर्छ। हो यो आरोप प्रत्यारोपहरू मेट्नका लागि अथवा अग्रज अनुज बीच एउटा इन्टरेक्टिभ प्रोग्राम अथवा घनीभूत छलफल हुँदाखेरि यसबाट निस्किने कुराहरूले चाहिँ अग्रज र अनुज बीचको एउटा जेनेरेसन ग्यापलाई चाहिँ मेट्छ भन्ने उद्देश्यका हेतु यो कार्यक्रम सुरुवात गरिएको छ। पक्कै पनि यो कार्यक्रमले अग्रज र अनुज बीच एउटा समागमको अवस्था सृजना गर्छ। अग्रजले पनि बढीभन्दा बढी अनुजलाई बुझ्ने कोसिस गर्नुहुनेछ र अनुजले पनि बढीभन्दा बढी अग्रजहरूको मार्गदर्शकको रूपमा लिएर, अग्रजहरूलाई मार्गदर्शकको रूपमा लिएर अगाडि बढ्नुहुनेछ भन्ने मलाई लागेको छ। सर्वप्रथम आज हामीसँग अग्रज स्रष्टाको रूपमा हुनुहुन्छ। म अग्रज स्रष्टाको अलिकति परिचय दिन चाहन्छु। आज हामीसँग अग्रज स्रष्टा प्रखर समालोचक तथा अनुसन्धानकर्ता आदरणीय प्राध्यापक डाक्टर सावित्री कक्षपति, त्रिभुवन विश्वविद्यालय अन्तर्गत पद्म कन्या क्याम्पस बागबजारमा
प्राध्यापनरत हुनुहुन्छ। उहाँका प्रकाशित पुस्तकहरू यस प्रकार छन्: पाल्पाका लोकगीतको अध्ययन, रङ्गकर्मी बालकृष्ण सम र उनको रङ्गशिल्प र विभिन्न पत्र पत्रिकामा लेख र समालोचनाहरू उहाँका प्रकाशित भइसकेका छन्। र हाल उहाँ सृजनामा अन्तर्निहित सांस्कृतिकताको अध्ययन र लेखनमा सक्रिय हुनुहुन्छ। उहाँ दर्जनौं पुरस्कार र सम्मानबाट सम्मानित भइसक्नु भएको छ। उहाँ सर्वनामको व्यवस्थापक हुनुहुन्छ, सर्वनाम थिएटरको व्यवस्थापक हुनुहुन्छ, कानुनी सेवा तथा परामर्श केन्द्र LACC को उपाध्यक्ष हुनुहुन्छ र नेपाल म्युजिक नेपाल ट्रस्टको कार्यकारी सदस्य पनि हुनुहुन्छ। यहाँ सावित्री म्यामलाई कार्यक्रममा स्वागत छ। नमस्कार म्याम। हजुरको म्युट छ। हजुर, अहिले अब अस्तिको बेलुकाबाट अब हामी यो कोरोना कहरमा लकडाउन थियौँ, तर अब अहिले पूर्ण रूपमा नेपाल सरकारले यो लकडाउन खोलेको छ। कोरोना समय हजुरलाई कसरी बिताउनु भयो? लकडाउनको समयमा हामी साँच्चै भन्ने हो भने एउटा प्यानिक थियौँ। अब सबैलाई एउटा जीवनप्रति मोह नै हुन्छ। अनि त्यसपछि अब कतिपय स्रष्टाहरूले त यतिखेर साहित्य सृजनाहरूको समयको रूपमा पनि लिनुभएको छ। यहाँले यो कोरोना कहरको समय अथवा लकडाउनमा घरमा बस्नु भएको समयलाई कसरी सदुपयोग गर्नुभयो अथवा कसरी लिनुभयो र अब यहाँलाई कस्तो लाग्छ? अब यो कोरोना पछि जसरी अब अहिले हामी लकडाउनको समयबाट निस्केका छौँ, बाहिर निस्केका छौँ, अब के यो कोरोना कहरबाट हामी बाहिर निस्किन्छौँ होला र अनि त्यसपछि अबका साहित्यिक यात्राहरू, साहित्यिक माहौलहरू, साहित्यिक गतिविधिहरू कस्तो हुन्छ जस्तो लाग्छ हजुरलाई? बताइदिनुहोस् न। धेरै लामो सोध्नुभयो तपाईँले। नमस्कार, मलाई हरेकपल.com ले यसमा सहभागी गराउनु भयो। सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। जहाँसम्म तपाईँको प्रश्न थियो कोरोना कहर हामीलाई मात्रै लागेको भए त यो सही नसक्नु पीडा हुन्थ्यो, तर विश्वव्यापी रूपमा विकसित देशदेखि विकसित भन्दा विकसित देशदेखि आएको, त्यहाँ आएको र हामी सम्पूर्ण संसारलाई गाजेको यो कोरोना सुरुमा त अत्यन्त भएको स्थिति थियो नै। पत्र पत्रिकाहरूमा समाचारहरूमा आएका खबरहरूले मान्छे भन्दाखेरि र बिस्तारै कस्तो हुँदो रहेछ भने त्यो भयलाई पनि समयले मतलब टाइमले किल गर्दो रहेछ के, मार्दो रहेछ। समयले बिस्तारै त्यसलाई चाहिँ हिल गर्दो रहेछ, निको पार्दो रहेछ भन्ने चाहिँ मलाई महसुस भयो। र त्यसै बिचमा चाहिँ जुन विज्ञानले परास्त गर्न नसकेको सानो भाइरस कोरोना एकातिर देखियो, अर्कोतिर चाहिँ डिजिटल युगको यत्रो विकास भयो कि हामी घर घरमा बसेर सानो मोबाइलको माध्यमबाट संसारका साथीहरू हामी सबै जोडियौँ। त्यो जोडिने क्रममा चाहिँ यो समयले कस्तो खालको स्थितिमा हामीलाई संघारमा राखेको होला। बाहिर सतही रूपमा बाहिर देख्दाखेरि कोरोनाले घरभित्र चाप्प अनुशासित भएर बसेका छौँ र सरकारले तय गरेको जुन नियम छ त्यो नियमलाई मानेर आफू सुरक्षित रहने काम पनि गरेका छौँ र मोबाइल खोल्ने बित्तिकै हामी संसारसँग जोडिएका छौँ। सम्पूर्ण महादेशका साथीहरूसँग हामी जोडिएर कोठाको एउटा कुनामा बसेर हातमा मोबाइल खेलाउँदै हामी एकअर्कासँग अन्तर्क्रिया गरिरहेका छौँ। यो नितान्त विपरीत ध्रुवमा उभिएको यो स्थितिमा चाहिँ म आफूले चाहिँ निकै नै इन्जोय गरेँ, रमाइलो गरी बित्यो। मलाई त्यस्तो कुनै त्रास पनि रहेन। मर्छ भने एक दिन मर्नै छ, अरूको जे गति मेरो पनि त्यही गति। मेरो हातमै छैन यो भने यसमा मैले अघिको किसिमको कथा बुनेर यो भनेर त्यो बुनेर मैले आफूलाई तनावमा राखेर बिरामी चाहिँ पार्नु छैन। अरूको जे गति त्यही गति, मर्यो भने मर्यो भनेर मैले त यसरी लिएर पाएँ। र अब चाहिँ ल अफ इकोनोमिक्समा छ नि, ल युटिलिटीको सिद्धान्त, ल अफ इन्क्रिजिङ रिटर्न र डिमिनिसिङ रिटर्न है। यो कोरोना पनि नेपालभित्र प्रवेश गर्दा सुरुको अवस्थामा ओहो संसिमा प्रवेश गरेर फलान ठाउँमा प्रवेश गरे भन्दाखेरि हामीलाई कस्तो डर लागेको थियो है। त्यसपछि उपत्यकामा भित्रिँदा हेर्नु त अहिलेको अवस्थामा लकडाउन खोलिसक्दा पनि हामी झन् असुरक्षित छौँ नि, तर मास्क लगाएर शानदार साथ घुमिरहेको छ।
यो के होला, यो स्थिति झन् भयावह बन्दैछ। मान्छे कोरोनाले प्रभावित हुने स्थिति पनि त्यति डरलाग्दो छ। तर हाम्रो भय चाहिँ कता गयो, भएको डिग्री चाहिँ कहाँ पुग्यो होला, एन्ड अफ डिमिनिसिङ रिटर्न, रासनमुख स्थितिमा गयो होला। मर्छ, हामी अब सुरक्षित छौँ भन्दै हामी अब निस्किन थालेका छौँ र आफ्नो काम गरिरहेका छौँ। यो स्थितिमा चाहिँ आएका छौँ र यसलाई चाहिँ एउटा जीवनको एउटा ठुलो परीक्षा भन्नुपर्छ। त्यसमा मैले आफूलाई चाहिँ एकदम टिक मार्क लगाएँ कि पास भएँ। किनकि म अनुशासित पनि भएँ, नजाऊ भनेको ठाउँमा गइनँ पनि, र मैले आफूलाई मेरो परिवारलाई सुरक्षित कसरी राख्नुपर्छ भन्ने सन्दर्भमा एक प्रकार सधैँ नै मोनिटरिङ भइरह्यो। त्यो रहने क्रममा चाहिँ हामी अहिलेसम्म सुरक्षित छ, तपाईँ हामी सुरक्षित नै छौँ र यो कार्यक्रम गरिरहेका छौँ। र जब कौशीबाट अब बेलुका पानी घाम गइसकेपछि त सबै कौशीमा आउँछन् नि, एक्सर्साइज गर्नेदेखि लिएर कोठाभित्रका मान्छेहरू सबै कौशीमा देख्दा आफ्नो एक्सर्साइजहरू प्राणायामहरू गरेको देख्दा रमाइलो लाग्ने के। आखिरमा मान्छे विभिन्न अवस्थाको त्यो सडक, मान्छे विभिन्न अवस्थाको त्यो कौशी त भयङ्कर डरलाग्दो हुँदो रहेछ, थिच्दो रहेछ त्यसले। हेर्नुहोस् त, प्रकृति र मान्छेको कस्तो परिपूरकीय सम्बन्ध। त्यो घर के घर जहाँ मान्छे छैन, त्यो सडक के सडक त्यो जहाँ मान्छे हिँड्दैनन्। र प्रकृति र मान्छेको तादात्म्यताको अत्यन्त महसुस नभएको त थिएन, तर आफ्नो आँखाले प्रत्यक्ष रूपमा भोग्ने, देख्ने र भोग्ने गर्दाखेरि त्यो पनि एक खालको रमाइलो र बेग्लै खालको अनुभूति भयो। र बुढाबुढी भनौँ, बुढाबुढीले पनि परिवारले एउटा मोबाइल दिएको छ र आफ्नो कार्यक्रम हेरिरहेको छ। हेर्नुहोस् न, के हेरेको छ, यसो हेऱ्यो, उसले रामायण हेरिरहेको हुन्छ, कुनै एउटा सिरियल हेरिरहेको हुन्छ, तपाईँ हामीको हेऱ्यौँ कार्यक्रमहरू हेरिरहेको हुन्छौँ, युट्युबका सिनेमाहरू हेरिरहेको हुन्छौँ, अन्तर्क्रियाहरू हेरिरहेको हुन्छ, बच्चाहरू खेलिरहेको हुन्छ। हरेक किसिमका सामग्रीहरू यो जुन मोबाइल यो उसी चाहिँ पस्किदिएको छ। अब चाहिँ मलाई लाग्छ हामी पनि डिजिटल युगमा प्रवेश गरेका छौँ र भोलिको साहित्य पनि अब डिजिटल युगमा प्रवेश गर्छ। मानिलियो अब प्रत्यक्ष रूपमा भेटघाट भएर साक्षात्कार गर्दाको कार्यक्रमको रमाइलो त बेग्लै नै हो, तथापि त्यो कोरोना प्रहरले चाहिँ हाम्रो यस्ता साहित्यिक कार्यक्रमहरूलाई पनि रोकेन, अन्तर्क्रियाले रोकेन। फोटोमै भए पनि, मोबाइलमै भए पनि तपाईँको उपस्थितिको अनुभूत मैले गरेँ, मेरो उपस्थितिको अनुभूत तपाईँले गर्नुभयो। नहुनु मामा भन्दा खानु मामा नभनौँ, अब खानपुटामा पनि अलिकति हामीले शब्दलाई शालीन प्रयोग गर्नु पर्ने स्थिति छ। नभएको भन्दा यतिको भएको पनि धेरै राम्रो छ। म त यसलाई अत्यन्त सकारात्मक रूपमा लिएको छु। प्रकृतिले लिने परीक्षामा चाहिँ म आफू चाहिँ यसलाई क्रस गरेँ, त्यो असहज अवस्थालाई मैले क्रस गरेँ भन्ने अनुभूति मलाई भइरहेको छ। हजुर, हस्, धेरै धेरै धन्यवाद म्याम। म हजुरसँग फेरि पनि जोडिन्छु, हामीसँग थुप्रै प्रश्नहरू छन्, यहाँबाट हामीले धेरै कुराहरू जान्नु नै छ। म आउँछु, पहिला हामी आजका हाम्रो अनुज स्रष्टाको फेरि म अलिकति परिचय गराउन चाहन्छु। आजको अनुज स्रष्टाको रूपमा हुनुहुन्छ स्रष्टा, कवि, उपन्यासकार, बाल साहित्यकार, अनुसन्धानकर्ता, आदरणीय सह प्राध्यापक डाक्टर शैलेन्दु प्रकाश नेपाल। उहाँको जन्म भोजपुरमा भएको हो। उहाँले नेपालीमा विद्यावारिधि गर्नुभएको हो। उहाँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत पद्मकन्या क्याम्पसमा प्राध्यापनरत हुनुहुन्छ। आज संयोगले हाम्रो दुईटै अतिथिज्यूहरू पद्मकन्या क्याम्पसबाट हुनुहुन्छ। उहाँले अहिलेसम्म 25वटा भन्दा बढी पुस्तकहरू प्रकाशित गरिसक्नु भएको छ, जसमा बाल साहित्यका 6वटा प्रकाशित कृतिहरू छन्, 9वटा लामा कविताका कृतिहरू छन्, 2वटा उहाँका उपन्यास प्रकाशित भइसकेका छन्, 20वटा भन्दा बढी उहाँका सम्पादित कृतिहरू छन्, अनि 2 दर्जन भन्दा बढी पुरस्कारबाट उहाँ विभूषित भइसक्नु भएको छ। नेपाली वाङ्मय प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ उहाँलाई अझै सृजनशील र कृतिमय जीवनको कामना गर्दै म सरलाई पनि यो लकडाउन हाम्रो भर्खरै खुलेको अवस्था छ, अब हामीले यो लकडाउनको अवस्थालाई चाहिँ पार गरेर यो कोरोना कहरको अवस्थाबाट एउटा उन्मुक्ति त पाइहालिसकेका त छैनौँ, अब पनि पछिल्लो दिन कसरी बित्छ भन्ने कुरा त हामीलाई अझै पनि हामी फियरमै छौँ। यद्यपि यहाँले त्यो कालखण्डलाई कसरी बिताउनु भयो आफ्नो अनुभवको आधारमा भनिदिनुहोस् न। अनि फेरि अलिकति यसैमा पनि म जोडिहाल्छु, अब पछिल्लो समयमा आउने रचनाहरू भनौँ, सृजनाहरू भनौँ, कोरोना
कहरको समयमा जसरी एउटा बाढी आएको थियो त्यसरी नै आउँछ कि अथवा यो चाहिँ दुई चारवटा कृति आउँछ र पछिल्लो जुन अवस्था थियो साहित्यको त्यही अवस्थामा साहित्यको धार फर्किन्छ जस्तो लाग्छ? हजुरलाई बताइदिनुहोस् न। धन्यवाद छ कार्यक्रम प्रस्तुता सुमन वर्षाज्यू, उपस्थित सम्पूर्ण आदरणीय प्राध्यापक डाक्टर सावित्री कचपति म्याडम लगायत उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन गर्दछु। यस कार्यक्रमका आयोजक, प्रायोजक, सञ्चालक सबैप्रति आभार पनि व्यक्त गर्छु। सम्झिनुभयो, आउन पाइयो र एउटा संयोग अघि तपाईँले पनि भनिहाल्नुभयो, पद्मकन्या क्याम्पसबाटै अब हामी दुईजना अब आज उपस्थित हुन पायौँ। एउटा रमाइलो प्रसङ्ग पनि हो। पद्मकन्या क्याम्पस पनि विशेष हो भन्ने कुरो बुझ्नु पर्यो यहाँबाट, होइन? हो, डेफिनेटली हो नि। राजधानीको मुटुमा भएको क्याम्पस मुटुमा छ र त्रिभुवन विश्वविद्यालय भन्दा जेठो कलेज हो, होइन? त्यसको यसको महत्त्व त पनि छ। ठिकै छ, रमाइलो हो। यहाँ फेरि धन्यवाद छ। अब जहाँसम्म यो कोरोनाको विषय छ, अघि सावित्री म्याडमले धेरै कुरा त भनिसक्नुभयो। सबैको परिस्थिति, सबैको मनस्थिति त्यही नै हो। यो बिचमा मैले चाहिँ के ठानिराखेँ भने साहित्यकारहरूलाई, हामी जस्ता अब सृजनकर्मीहरूलाई, कलाकारहरूलाई जो व्यावसायिक सन्दर्भभन्दा सृजनात्मक कुरामा, कलामा चाहिँ रमाउने जुन पक्ष छ त्यो पक्षका लागि चाहिँ एउटा अनुकूल समय पनि भएको थियो। त्यो समय चाहिँ जस्तो विषयका हिसाबले पनि समय प्राप्त भयो, होइन? अनि काम गर्न पनि पाइने अवस्था भयो। अरू बेलामा आफ्ना आफ्ना पेसाहरू, होइन, कार्यहरूमा चाहिँ प्रवृत्त भइराख्दाखेरि, व्यस्त भइराख्दाखेरि आफ्ना सृजन कर्महरू चाहिँ कतिपय ओझेलमा परिरहेका अवस्था पनि हुन्थे। कति कामहरू पहिलेदेखि बाँकी पनि रहेका थिए भने ती कुरालाई पुरा गर्ने अवसर पनि भयो र सृजनामा लागि पनि राखियो। यो धेरैको त्यस्तै किसिमको अनुभव र महसुस भएको चाहिँ मैले पाएँ र म आफू पनि व्यस्तै भइराखेँ। यो वास्तवमा कामको खाली भएन, काम चाहिँ निरन्तर चलिरह्यो। अब कतिपय पुस्तकहरू सम्पादन गर्नु थियो, पत्र पत्रिकाहरूलाई व्यवस्थापन गर्नु थियो, आफ्ना केही सृजनात्मक कुराहरू पनि गर्नु थियो, ती कामहरू गर्न पाइयो। तर एउटा कुरो चाहिँ के अनुभूत मलाई भयो भने अब सावित्री म्याडमभन्दा अलिक फरक खालको, जस्तो अरू बेलाको सामान्य यो समयमा जसरी त्यो सृजनात्मक तालाई सहज रूपमा जसरी प्रस्तुत गर्न सकिन्थ्यो त्यो खालको मनस्थिति चाहिँ अलिकति भएन। केही न केही त्रास, म अब चिन्तित हुन, त्रास लिन्न, डराउँदिनँ भन्दै पनि विश्वव्यापी रूपमा चाहिँ जुन अब सिङ्गो विश्व त्रासमय भयो त्यसको असर चाहिँ हामीलाई पनि पर्दो रहेछ। एउटा व्यक्तिलाई, जस्तो हाम्रो राष्ट्रमा, हाम्रो समाजमा र हामी व्यक्तिलाई पनि प्रत्येकलाई पर्दो रहेछ र स्वतःस्फूर्त रूपमा अति सृजनात्मकतर्फ लागिहाल्न चाहिँ नसकिने जस्तो त्यस्तो अनुभूति भयो मलाई। त्यो चाहिँ अनुभव गरिराखेँ, महसुस गरिराखेँ र अरू बाँकी कामहरू जसोतसो समयको सदुपयोग गर्ने कुरामा चाहिँ अवसर बनियो नै। अनि बिचबिचमा अब यी विभिन्न किसिमका कार्यक्रम भए, त्यसमाथि हाम्रो कलेजको यो कक्षाहरू पनि चले, अनलाइन कक्षाहरू चले, अहिले पनि चलिराखेका छन्, होइन? यस्ता कुरामा व्यस्त भइयो र यो बिचमा सृजनाहरू व्यापक रूपमा आए। धेरै किसिमका अनलाइन कार्यक्रमहरू भनौँ न, यो आज जसरी यो हरेक पल साहित्य सुधा यसो गरियो, यो पनि अब केही हप्तादेखि चलिरहेछ सुचारू भएर, होइन? हेरिराखेको छु, थाहा पाइराखेको छु। अब यस्तै धेरै किसिमका कार्यक्रमहरू हामी कहाँ चलिराखेका छन्, राष्ट्रमा पनि चलिरहेको छ, अन्तर्राष्ट्रिय रूपमा पनि चलिराखेका छन्। यो चाहिँ अहिलेको मानिसलाई, यो वर्तमान युगको मानिसलाई अब यस्ता प्राकृतिक प्रकोपका कतिपय प्रसङ्गले सम्पूर्ण रूपले छेकेर राख्न सक्दैन भन्ने कुराको महत्त्वपूर्ण दृष्टान्त, उदाहरण, नमुना चाहिँ यसपालि देखियो। त हामीले यस किसिमको त्रास जस्तो 5 वर्ष अघि पनि महाभूकम्पका कारण भोगेका थियौँ, त्यो चाहिँ नेपालीहरूले भोग्नु परेको थियो र त्यो भूकम्पले नेपालीहरूको जुन एउटा परम्परागत अब धार थियो, होइन, एउटा सृजनात्मक जुन गोरेटो थियो, जे थियो, त्यो कुरालाई अलिकति मोड्ने काम गरेको थियो भने अब अहिलेको यो कोरोना विश्वव्यापी महामारीको रूपमा जुन आयो, यसले पनि त्यो नयाँ धारतर्फ, नयाँ मोडतर्फ हाम्रो सृजनात्मकतालाई, होइन, हाम्रो व्यवस्थापनका प्रसङ्गहरूलाई मुन्ने काम गरेको छ र विश्वव्यापी रूपमा नै अब सृजनाहरू भइराखेका छन्। र खास गरी हामी नेपालीहरूले, नेपाल राष्ट्रभित्र र नेपालभन्दा बाहिर पनि जो बसिरहेका छौँ, सबै नै यी सृजनात्मक क्रियाकलापमा चाहिँ तन्मय भएर लागिरहेको
अवस्था आइएको छ र भोलिका दिनमा यो कोरोना यत्तिकै चाँडै समाप्त हुने हराइहाल्ने विषय प्रसङ्ग चाहिँ होइन। यो यसको अहिलेसम्मको प्रकृति त त्यस्तो देखियो होइन। यो महामारी त चलिरहन्छ। अब खालि आफै जोगिने, सुरक्षित हुने होइन। अब कस्ता कस्ता कुराबाट यसको जोखिम मोल्नुपर्छ त्यस्ता कुराबाट आफू पर रहने प्रक्रिया अपनाउँदै अगाडि बढ्नुपर्ने अवस्था छ। र अबको साहित्यमा कोरोना चाहिँ एउटा महत्त्वपूर्ण विषय सन्दर्भ विषयवस्तु भएर आउँछ, आउने लक्षण देखियो, आइ पनि राखेको छ र यो निरन्तर हुन्छ भन्ने मलाई लाग्छ। अनि अब भनौँ न त यिनै सन्दर्भहरूले मेरा पनि समय चाहिँ उपलब्धिमूलकै भएर बिते भन्ने लागिराखेको छ। धन्यवाद सर। म फेरि हजुरसँग फेरि जोडिन्छु। अब एकछिन आजको हाम्रा प्रोफेसर डाक्टर सावित्री कक्षपति म्यामसँग म एक दुईवटा जिज्ञासा लिएर जान्छु। अब यहाँलाई त आजकल भनौँ एउटा संस्कृतिविदको रूपमा चिनिन थालिएको छ। अब संस्कृतिका विविध पक्षले मान्छेलाई पनि सम्पन्न बनाएको छ। अब भनौँ न संस्कृति अनि सम्पदाहरूले नै यहाँले पनि पाल्पाको संस्कृति, त्यहाँको सम्पदा, भोजपुरको संस्कृति सम्पदा माथि अध्ययन अनुसन्धान गर्नुभएको छ। कसरी साहित्य, संस्कृति, सम्पदा र मानव एकअर्कासँग जोडिएका कुराहरू हुन् अथवा त्यो कसरी एकअर्कासँग जोडिएर आउँदा रहेछन्, केही बताइदिनुहोस् न। भोजपुरको अध्ययन गरेको त होइन, भोजपुरमा जाँदाखेरिको नेवारको सम्पदा संस्कृतिलाई लिङ्क गरेर हामीले मैले त्यहाँ कुरा गरेको थिएँ। यो सम्पदाको कुरा गर्दाखेरि मानव सभ्यताको कुरा जुन हामी यहाँसम्म आइराखेका छौँ, त्यहाँ हामी संस्कृति बनाइराखेका छौँ। पहिला त संस्कार, हाम्रो सोच, हाम्रो संस्कार कस्तो छ र त्यो संस्कारलाई हामीले सांस्कृतिक त्यो संस्कारलाई व्यवहार हुने क्रममा त्यसलाई हामीले जीवनमा कसरी अपनाइराखेका छौँ र त्यसले हाम्रो सांस्कृतिक जीवन कसरी बनेको छ र हामी कस्ता भएका छौँ भन्नेमा मेरो रुचि हो। र यही रुचि गर्ने क्रममा मेरो अहिले हेर्दाखेरि दुईटा धार, एउटा चाहिँ साहित्यमा सांस्कृतिक अभिव्यक्ति कसरी भएको छ, साहित्यमा सांस्कृतिकता, र त्यो सांस्कृतिक साहित्यमा आउने चरित्र शासनको इतिहास थियो, त्योभन्दा अगाडिको अर्कै शासनको इतिहास थियो, जुन चाहिँ आफूलाई विकास गर्दै लिएर जाँदाखेरि संसारका विभिन्न क्षेत्रमा आफ्नो संस्कार र संस्कृति निर्माण गरेर बसेको अवस्था छ। र हाम्रो सन्दर्भमा हेर्दाखेरि पनि विभिन्न चरणबाट विकसित हुँदै आइरहेको अहिलेको स्थितिमा चाहिँ हामीले आफूले आफ्ना संस्कृतिको बारेमा कुरा गर्नु, यो विशेष गरेर जुन नयाँ संविधान बन्यो, संविधान सभाको पछिको बनेको संविधानले जुन व्याख्या गरेको छ र सांस्कृतिक नीति बनेको छ, र सांस्कृतिक नीति बनिसकेपछि पनि युनेस्कोले अहिले मूर्त र अमूर्त सम्पदाको कुरा गरेको छ र त्यो मूर्त र अमूर्त सम्पदामा चाहिँ लिङ्क गरेर अध्ययन अनुसन्धान म गरिरहेकी छु। र त्यो अनुसन्धान गर्दाखेरि मानिलिउँ अब पशुपतिकै कुरा लिउँ, मैतीदेवी, म मैतीदेवी नजिकै छु। मैतीदेवीको मन्दिर जो चाहिँ एउटा शक्तिको पीठको रूपमा मानिन्छ, त्यो मन्दिर त अहिले पनि छ। आधारभूत एउटा आर्किटेक्ट अहिले पनि छ, भौतिक रूपमा त्यो भौतिक सम्पदा हो, त्यो मूर्त सम्पदा हो। तर त्यो मन्दिरमा जब तीर्थयात्रीहरू गएर दर्शन गर्छन् तब न मन्दिर भयो। र त्यो जो भक्तजन मन्दिरमा गएर त्यो उसको दर्शन गर्छ, त्यो दर्शन गर्न लिएर जाने जुन आस्था हो त्यो चाहिँ अमूर्त सम्पदा। र अमूर्त सम्पदा जो हामीभित्र विद्यमान छ, त्यो अमूर्त सम्पदाले मूर्त सम्पदालाई बढी मूल्यवान बनाएको हुन्छ। मठ मन्दिरदेखि लिएर खोला नाला गङ्गाजी आदि इत्यादि जति हामीले धार्मिक आस्था सामाजिक आस्थामा मानेको कुरा छ त्यहाँ व्यक्तिहरू जोडिएर आएको हुन्छ र व्यक्ति क्रियाकलाप जोडिएर आएको हुन्छ र आफ्नो संस्कार अनुसार उसले त्यहाँ अनुष्ठान गर्ने गर्दछ। र त्यो समग्र संस्कृतिमा बाँच्दाखेरि हामीले हाम्रो मौलिकता, नेपाली हुनुको मौलिकतालाई हामीले निकै उजागर गरिराखेका हुन्छौँ। अहिले तपाईँ हेर्नुहोस् न, नेपालमा भन्दा बाहिर यो संस्कार बढी गरिन्छ। किन भन्दाखेरि
नेपालको राजनीतिक सिमानाभित्र त हामीलाई कुनै एउटा राष्ट्रियताको चिन्ता भएन, हामी अल आर नेपाली। तर जब सीमा नागेर बाहिर जान्छौँ उसले नेपालीले चिनाउनु पर्ने स्थिति हुन्छ। र भारतका विभिन्न प्रान्तहरूमा भानुभक्तलाई स्थापित गरेर हामी भानुभक्तका पुजारी हौँ भन्नुको अर्थ त्यसको पछाडिको नेपाली भाषा हो र नेपाली संस्कृति हो र नेपाली संस्कृति उहाँहरूलाई प्यारो छँदैछ तापनि भारतीय संविधानको 8औं अनुसूचीमा नेपाली भाषालाई मान्यता प्रदान गर्नको लागि यी नेपाली त्यहाँ भारतमा बसेका भारतीय नेपालीहरूको सांस्कृतिक जीवनले ठुलो भूमिका खेलेको छ। अब यहाँबाट अझै बाहिर जाँदाखेरि युरोप अमेरिकातिर जाँदाखेरि त्यसको बेग्लै छ र त्यहाँ अझै संविधानमा त्यो अनुसूचीमा नाम राख्नुभन्दा पनि उसले आफ्नो मौलिकता त्यहाँ देखाउनको लागि विभिन्न जात जातिका संस्कृति र संस्कारहरू त्यहाँ पस्केको छ। अचम्म लाग्छ यो के अरे यो उसमा इन्द्र जात्राको बेलामा त्यहाँ इन्द्र जात्राको त्यो इन्द्रचोकको मन्दिर अगाडि बनाउने जुन एउटा समय बजीको हुन्छ नि प्रस्तुति हुन्छ नि हामी पर्फर्मिङ प्रदर्शनकारी कला भन्छौँ, सेम त्यस्तै अमेरिकामा छ भर्जिनियामा। अमेरिकाका विभिन्न प्रान्तहरूमा नेवारहरू गरेको छ। त्यस्तै साकेलासेली यहाँ नाच्छन्, त्यहाँ झन् बढी नाच्छ। अर्थात् वी आर नेपाली भनेर आफूलाई परिचय गराउनु पर्ने स्थिति छ। त्यसकारण विभिन्न परिवेशमा एक त कन्डिसनल एनालाइसिस भन्छु यसलाई, स्थितिगत विश्लेषण गर्दाखेरि चाहिँ विभिन्न स्थितिमा संस्कृतिले उनीहरूलाई बचाएर र समृद्ध बनाएको देखिएको छ र त्यसको प्रत्याभूति चाहिँ एउटा चाहिँ धार चाहिँ जे संस्कृति मान्छेले गरिरहेको छ त्यसको अनुसन्धान गर्छु म कसरी निभाइरहेको छ त र उसको संस्कृतिको सतै भन्दा पनि त्यसको जुन एउटा माइक्रो एनालाइसिस हुन्छ नि त्यसले के गर्यो स्किल ट्रान्सफर गरेको छ कि छैन, सिप हस्तान्तरण अर्को पुस्ताले गरेको छैन कि छैन, किनभने संस्कृति त एक पुस्तामा अर्को पुस्तामा हस्तान्तरण हुँदै जाने कुरा हो। त्यो हस्तान्तरण भएको अवस्था छ कि छैन भन्ने कुराहरू पनि त्यहाँ हुन्छ र त्यसको चाहिँ अब साहित्यको अध्ययन गर्दाखेरि त्यस्ता सांस्कृतिक कुरालाई साहित्यभित्र स्रष्टाले प्रयोग गरेको छ कि छैन भन्नेमा मेरो रुचि रहेको छ र सांस्कृतिक अध्ययनको सिलसिलामा चाहिँ मैले मेरो अहिले अनुसन्धान पनि गर्दैछु आख्यानमा कथामा सांस्कृतिकता भनेर। त्यही अनुसन्धान गर्ने क्रममा विभिन्न स्रष्टाहरूले आफ्नो कथामा बस्केका कुरामा ती कुराहरू आएका छन् कि छैन भन्ने कुरा हो। त्यस कारणले सांस्कृतिक समृद्धता रहनु नै कुनै देशको समृद्धता हो। हामीले पञ्चायतको बेलामा पनि देखाउँदाखेरि त त्यही के अरे तामाङ डान्स नेवारी डान्स त्यही त देखाउँथ्यो नि, अनि त्यो च्याब्रुङ होइन 4 वर्ण 36 जात भन्ने, तर त्यो जात उसको माली ऊ आफै बन्न नसकेको अवस्था थियो त्यति बेला। तर अहिले आफ्नो फुलबारीको माली आफू बन्ने अवस्थामा चाहिँ सांस्कृतिक मौलिकता चाहिँ अब राम्रोसँग मौलिक रूपमा प्रत्याभूत भएर निस्किन्छ कि भन्ने कुरा चाहिँ मलाई विश्वास लागेको छ र त्यो प्रत्याभूत पनि भएको छ। नेवारले नेवारको बगैँचा सिँगार्नतिर गएको छ, स्याहार गर्न, तामाङको गर्न गएको छ, राई गएको छ। विभिन्न जनजातिहरू जति पनि छन् जसलाई देखाएर जसलाई बजाएर भन्छु अझ म त आफ्नो राष्ट्रिय संस्कृतिको परिचय पञ्चायतकालमा दिएको थियो, अब चाहिँ अझ फल्ने फुल्ने स्थितिमा देखिरहेको छु किनभने त्यो आफ्नो भन्ने कुरा आफ्नो हुन्छ। यही नै सांस्कृतिक एउटा जुन अनुभूति हो त्यस्तो मलाई लाग्दछ र त्यसैमा मेरो रुचि पनि रहेको छ। धन्यवाद म्याम। अनि हजुरलाई यो हुन्छ नि जस्तो अब हामीलाई वास्तवमा देश विदेश जहाँ गए पनि चिनाउने भनेको हामीलाई हाम्रो संस्कृतिले नै रहेछ भनेर भन्नुभयो यहाँले। यसमा अध्ययन अनुसन्धान पर्याप्त भएको जस्तो लाग्छ हजुरलाई कि अझै पनि धेरै कुरा गर्न बाँकी नै छ, अझै पनि यस विषयमा लेखिन बाँकी नै छ, अझै पनि अध्ययन अनुसन्धान हुन बाँकी नै छ जस्तो लाग्छ हजुरलाई? अहिले चाहिँ कस्तो छ भने पहिला लेख्ने क्रममा चाहिँ अब कतिपय कुरा भन्न हुने भयो, कतिपय कुरा भन्न नहुने भयो। जुन यो पञ्चायतको बेलामा भनौँ न अगाडि, र त्यसमा चाहिँ लेखकहरूले 600 चाहिँ लेखेको है, मतलब उ गरेको। तर अहिले चाहिँ लेख्ने क्रममा चाहिँ एउटा सतही र प्राज्ञिक अनुसन्धान चाहिँ भएको हो इतिहासबाट। तर अझ गहिरिएर अध्ययन गर्ने क्रममा चाहिँ अब बिस्तारै यो कुराहरू खुल्दै आइरहेको छ। लेखन कार्य पनि अगाडि बढेको छ, गर्न त धेरै बाँकी छ। हेर्नुहोस् यो म इन हाउसबाट यो म नेवार कम्युनिटीको एउटा सदस्य जो चाहिँ काठमाडौँको आफ्नो मौलिक थलो छोडेर काठमाडौँ बाहिर गएर बसेको परिवारको म एउटा छोरी भनौँ न, एउटा सदस्य।
र त्यो अवस्थामा मैले के कति बुझेँ त, यसको मौलिकता के हो र त्यहाँ मैले बाहिर काठमाडौँ बाहिर गएर म जन्मिसकेपछि त्यहाँ मैले भोगेको कुरा के हो अथवा मैले संस्कृतिलाई उठाएको कुरा के हो र म अहिले फेरि काठमाडौँ फर्केर आएको छु हेर्नु मेरो कार्यस्थल। त यहाँ आउँदाखेरि जुन त्यो जर रह्यो र अन्य संस्कृतिगणहरूले बाहुन छेत्रीसँग मिलेर बसेको त्यहाँबाट बाहिर गएकाहरू राई लिम्बूहरूसँग मिलेर बसे र त्यो मिलेर बस्दा बस्दै पनि उनीहरूले नेवारी कल्चरलाई कसरी बचाएर राखेको छ भन्ने कुरा बरु चाखलाको कुरा छ। र मदनमणि दीक्षितले एकचोटि भन्नुभएको थियो अहिले होइन पञ्चायतकै बेलामा शाहले एकीकरण गर्यो, पृथ्वीनारायण शाहले एकीकरण गर्यो, साँच्चै मल्ल राजाहरूले एकीकरण गरेको भए त यो वास्तुकला र संस्कृति त नेपाल अधिराज्यभरि पुग्ने थियो है। भाषाकै रूपमा भन्नुभयो, औपचारिक रूपमा भन्नुभयो, अनौपचारिक रूपमा भन्नुभयो। त्यति बेला त अब बोल्न सक्ने पनि थिएन के थिएन, तर भन्नुभयो उहाँले। अनि पछि मैले सक्छु बाहिरको त अलि मलाई गाह्रो हुन्छ नि, त्यसैले मेरो आफ्नो उदाहरण दिएर भनेको। यसलाई तपाईँले आफ्नोमा रिफ्लेक्ट गरेर बुझ्न सक्नुहुन्छ कि इलाममा बनेको एउटा घर र भक्तपुरको पुरानो एउटा पाली भएको माथि कौशीमा पाली भएको घरमा सानसानो गमला राखेको घर डोटी डरेलधुरा इलामदेखि हुँदै जुन पहाडी भोजपुर पाल्पा यो बागलुङ यो सबै हेर्दै हेर्दै जानु वास्तुकला एउटै छ। अर्को कुरा जुन जुन चाडपर्व पाटन भक्तपुर र काठमाडौँमा मनाउँछ त्यो त्यो एउटा एउटा टोलमा पनि त्यहाँ मनाइराखेको हुन्छ। र अब गुला सुरु भएको छ यहाँ, हामी गाई जात्राको अब गाई जात्रा आउनेवाला भयो र अस्तिदेखि गुला सुरु भयो। त्यो गुलामा नेवारहरूले त्यो बाजा बजाएर त्यहाँ भजन कीर्तन गर्ने छ, त्यो पनि अधिराज्यभरि छ। यसमा पनि विशेष गरेर नेवार समुदायमा शैव र बुद्धिस्ट दुईटा कम्युनिटी छ। शैव भनेको हिन्दू भन्छन् आफूलाई, जो चाहिँ ब्राह्मणको जुन एउटा पूजापाठसँग त्यो चाहिँ रिलेट छ वेदसँग, र अर्को बुद्धिस्टहरू छन्। र बुद्धिस्टहरू बढी उनीहरू त्यहाँ त्यही भोजपुरको कुरा तपाईँले अघि जोड्नु भएको त्यहाँ कि भोजपुरमा हाम्रो पोपुलर सोसाइटीको सदस्य छु, कार्यपत्र पेश गर्छु हामीले। र त्यहाँ मैले कार्यपत्र पेश गर्दाखेरि भनेको थिएँ पाल्पाको ज्ञानमाला सङ्घको बारेमा मैले लेखेको त्यो ज्ञानमाला सङ्घको भजन भोजपुरको बिहारमा छ त्यो किताब। अनि मैले त्यहाँ देखाएँ प्रेम खत्री सरहरू अरू सरहरू सबै देखाएँ। सर मैले आज प्रेजेन्ट गर्ने मेरो पेपर यो हो, ल हेर्नु है यो पेपर यो प्रेजेन्ट गर्ने पेपरको त्यो जुन भजन गर्छन् तिनीहरूले यो किताबको चाहिँ यहाँ भोजपुरको बिहारमा चाहिँ यहाँ छ। यो कहाँबाट आउँछ? विराटनगरबाट आउँछ फेरि, किनभने विराटनगरका नेवारहरूले पनि त्यसलाई सप्लाई गरिरहेको। यसरी हेर्दाखेरि जुन किसिमको एकीकृत भएर जाने र राजनीति होइन है फेरि मैले त उहाँहरूलाई सूचित पनि गराउँछु, यदि तपाईँले राजनीति गर्नुभयो भने डिभाइड एन्ड रुल अल्ली बल्ली हुनेवाला छ। नितान्त सांस्कृतिक गतिविधिमा हामी संलग्न रहेर गर्नुपर्ने स्थिति छ। यसले चाहिँ हामीलाई बलियो बनाउँछ। म यसमा जोड्न चाहन्छु सिक्किममा हामी गएको थियौँ बहिनी, याद गर्नुभयो सिक्किममा पवन चामलिङले जुन भाषण गर्नुभयो नि, घन्टौँ भाषण गर्नुभएको थियो नि। र मैले त्यहाँबाट लिएको एउटा उत्तर चाहिँ भन्दाखेरि उहाँले त्यहाँ के दिनुभयो हामीले खाता राम्रो उसको ट्रेमा मकै दिनु भएन, त्यो पनि पपकर्न होइन अर्को ठेलावाला मकै है। अनि त्यस पछाडि भटमास त्यस्तैमा त्यो के हो आफ्नो संस्कृतिलाई पस्किराखेको छ। यत्रो पवन चामलिङले उसको मन्त्रालयले होस्ट गरेको त्यो कार्यक्रममा हामीले मकै भटमास पाउनु पर्थ्यो होइन? त्यो संस्कृति हेर्नु है, मेरो त काँडो उम्रेको थियो। त्यति बेला उहाँले त्यो कार्यक्रमको एन्डमा सिद्ध्याउनेमा के भन्नुभयो भन्दाखेरि अब राजनीतिक मुख्यमन्त्री हुनुहुन्थ्यो, कतिपय कुराहरू उहाँले बोल्न मिल्ने पनि थियो, हामी त बुझ्नेलाई इसारा काफी भन्नुभयो। तपाईँहरू नेपालमा झगडा नगर्नुहोस् है, जनजातिको नाममा तपाईँ नेपालमा बलियो हुनुभयो भने हामी यहाँ बलियो हुन्छौँ भन्नुभयो। त्यसलाई याद गर्नुभयो? मलाई त त्यो त अहिलेसम्म कानमा भएर आएको छ कि तपाईँहरू नेपालमा एक हुनुहोस्, तपाईँहरू त्यहाँ बलियो हुनुहोस्, हामी यहाँ बलियो हुन्छ, पवन चामलिङले भन्नुभएको थियो नि है। र त्यसले चाहिँ त्यो पीडा जुन छ भित्रको पीडा, अब होला मुख्यमन्त्री भएर विभिन्न उसको सुविधा दिएको होला, तर भित्र नेपाली हुने छ नि त्यो संस्कृति। जब हामी सीमा लाग्छौँ यही संस्कृतिले हामीलाई गौरवान्वित बनाउँछ। किन हामी अनिल शासनले कार्यक्रम गर्दा दौरा सुरुवाल र टोपी नै लगाउँछौँ त, साडी नै लगाउँछौँ त होइन? हामी साडी लगाएर जान्छौँ नि त्यहाँ, किन लगाउँछौँ त? हामीलाई प्रस्तुत गर्नको लागि। तिमीभन्दा म बेग्लै हो है,
दसैँ तिहार त यहाँ नेपालमा भन्दा बढी मनाउँछ। हामीले हेर्नुहोस् न सांस्कृतिक त्यो रास कसरी हुँदैछ नेपालमा काठमाडौँमा हामीले हाम्रो नेवारहरूको दसैँको अष्टमीको दिनमा त्यो केराको पातमा खान्छ के कुच्ची भए भनेर अनि त्यो मानामा चामल चिउरा नापेर त्यहाँ दिन्छ। अब हामी यहाँ केराको पातमा खाना छोड्यौँ एकदमै ननस्टिक उसको मेलामाइनको प्लेटमा। अमेरिकामा त हरियो केराको पातमा खान्छ ल हेर्नु है। भारतमा पनि त्यसरी खान्छ। दार्जिलिङमा गएँ ल प्रेम प्रधान मेरो दाजु जेठाजु यसपालिको दसैँमा त्यहाँ ओहो केराको पातमा बक्काइदा कुच्ची भएर खाएको। अनि मैले भने मानलाई हेर्नुहोस् त हामीले छोडिसक्यौँ। जब देशको सिमाना नाप्छौँ हाम्रो सांस्कृतिक गतिविधि कसरी बढेर जाँदो रहेछ, किनकि त्यो उसको अस्तित्वसँग जोडिएको अस्तित्वको लडाइँ छ नि त। ममता बेनर्जीले त रुवाएको त पोहोर सालदेखि त त्यहाँ त्यो रुवाएको छ नि त। अनि हामी सांस्कृतिकमा यति धनी छ भनेर पस्किने क्रममा हाम्रो संस्कृतिले धेरै मद्दत गरेको छ, ऊ पनि गरिरहेको छ। र यो चाहिँ अब स्किल ट्रान्सफर हस्तान्तरणको कुरा छ। हामीले जे गर्यौँ अनुजले पनि त्यो सिक्ने कुरा हो, छोराछोरीले पनि त्यही सिक्ने कुरा हो। यसलाई चाहिँ हामीले सकेसम्म आफ्नो मौलिकता रहने गरेर बुझेर चाहिँ प्रस्तुत गर्यो भने चाहिँ सम्पन्न छ। भन्छन् पनि कति विदेशीहरू यहाँ आउँदाखेरि किन आएको तिमी यहाँ, एउटा अस्ट्रेलियन अहिले फिल्म बनाउन आएको छ 24 वर्षको केटो हेर्नु त 5 वर्ष भएर बसेको, कहाँ बसेछ 16 कुटे, तपाईँ किन आएको यहाँ रमाइलो लाग्छ, कहाँ बसेछ, एउटा सानो कोठा लिएछ आफै पकाएर खान्छु हिँड्छ चाहिँ कहाँ हिँडेको ए एरिक भ्यालीले ठिकै भनेर पटक पटक नेपालहरू सिनेमा बनाउने गरे। किनभने हामी रमाइरहेछौँ प्रकृति र हामी एकमास छौँ रमाउँछौँ। पक्कै पनि म्यामसँग म फेरि जोडिन्छु। अहिले म सरसँग आएँ। सरलाई एउटा मेरो जिज्ञासा, नेपालको वर्तमान शिक्षाको अवस्था कस्तो छ यहाँको शैक्षिक अनुभवको आधारमा बताइदिनुहोस् न। अहिले म्यामले त धेरै संस्कृतिको कुराहरू गर्नुभयो, के अब हाम्रो वर्तमान शिक्षाले त्यतातिर पनि फोकस गरेको छ जस्तो लाग्छ हजुरलाई? अवश्य पनि। जस्तो सावित्री म्याडमले अहिले जुन संस्कृतिको कुरो गर्नुभयो, अब संस्कृति साहित्य शिक्षा भनेका त मानव सभ्यताका मेरुदण्ड नै हुन् हैन। अब संस्कृति विहीन साहित्य हुँदैन, अब साहित्य संस्कृति नहुने त्यो शिक्षा दिनुको औचित्य केही पनि हुँदैन हैन। त्यसो भएर आफ्नो परम्परा आफ्नो संस्कार आफ्नो संस्कृति आफ्नो जुन पहिचान हो हैन, त्यो पहिचान त्यो सभ्यतालाई अगाडि बढाउने व्यवहारिक कला हो शिक्षा भनेको हैन। एकातर्फ त्यो व्यवहारिक कला र अर्कोतर्फ आजीविकाको माध्यम भनौँ न, योग्य बनाएर आफू चाहिँ के भनेदेखि दक्ष बनेर आफ्नो इच्छा अनुसारको पेसामा आबद्ध भएर जीवन पनि चलाउने, जीवन सँगसँगै परिवार चलाउने, परिवार सँगसँगै त्यसको प्रभाव समाजमा पार्ने अनि हुँदाहुँदै राष्ट्रमा दक्ष जनशक्तिका रूपमा अथवा सफल जनशक्तिका रूपमा उपस्थित हुने र विश्वव्यापी रूपमा गतिलो सुयोग्य चाहिँ के भने मानव बनेर देखा पर्ने, यही हो मान्छेको मूलभूत कुरो होइन। अब नेपालको शिक्षाको जुन सन्दर्भ छ, अब हाम्रो शिक्षा परम्परामा गुरुकुलीय पद्धतिबाट आए होइन, शिक्षकसँग भर परेर गुरुसँग भर परेर गुरुकै आश्रममा गएर पढ्ने, वर्षौं बस्ने, सम्पूर्ण रूपले आफू दक्ष भएर पारङ्गत भएर फर्किने र आफ्नो व्यवहार चलाउने त्यो पद्धति थियो। पछि पछि त्यो क्रम अहिले पनि चलिराखेका छन्, त्यसका अवशेषहरू हामी कहाँ अलिक कम मात्रामा हो, भारतमा छ्यापछ्याप्ती चलिराखेका छन् त गुरुकुलीय पद्धतिहरू। अनि त्यसले मान्छेलाई उसको क्षमता उसको अभिरुचि र क्षमतालाई पहिचान गरेर गुरुले तदनुकूल शिक्षा प्रदान गर्दथे र व्यक्ति सफल हुन्थ्यो। र वास्तवमा हाम्रा पूर्वजहरूले जुन सफलता प्राप्त गरे हरेक क्षेत्रमा, चाहे व्यावहारिक जीवनमा भनौँ अथवा भनौँ न व्यावहारिक अथवा आर्थिक बौद्धिक मानसिक सबै किसिमका पक्षमा चाहिँ मान्छेलाई योग्य बनाउँथे। अब धेरै व्यक्तिहरूका हामीले पूर्वजहरूका नाम लिन सक्ने कारण त्यही हो। अब त्यो हुँदाहुँदै विभिन्न क्रममा एउटा विश्वव्यापी प्रभाव पनि नेपालमा पनि पर्दै गयो होइन। 2028 सालमा नयाँ शिक्षा पद्धति भनेर लाग्यो। अब त्यो बिचमा चाहिँ व्यावसायिक शिक्षातर्फ अलिक जोड दिने प्रक्रिया पनि सुरु भएका थिए, कति कुरा सफल हुन सकेनन्। अहिले अब पछिल्लो चरणमा आइपुग्दा अलिअलि व्यवसायीकरण हुँदैछ यतिखेर चाहिँ शिक्षा। तर यो बिचमा चाहिँ कस्तो भइदियो भने पढेको छ मान्छेले तर न आफ्नोलाई राष्ट्रियताको बोध छ, न आफ्नो संस्कृतिको बोध छ, न आफ्नो इतिहास आफ्ना भौगोलिक जे सन्दर्भ नेपाली चाहिँ के हो कसो हो, नेपाल राष्ट्र के हो भन्ने कुराको बोधै नगरिकन ऊ एकदम उच्च दक्ष बनेर चिनिने जानिने चाहिँ अवस्था भयो। त्यो खालको एउटा खाड अन्तराल चाहिँ धेरै देखा पर्यो। अहिले त्यो कुरो महसुस भइरहेको छ र फेरि हाम्रो जुन राष्ट्रिय शिक्षा पद्धति छ नि
त्यो पद्धतिलाई समयानुकूल ल्याउने र त्यो समयानुकूल जाँदाखेरि विश्वमा मात्रै मान्छे परिचित हुने अनि कुनै पेसा व्यवसायमा चाहिँ एकदम निपुण बन्ने कलाले मात्रै मान्छे सफल भएको मानिँदैन। मान्छे भित्रबाट पनि सफल हुनु पर्यो होइन, मानसिक रूपमा पनि बौद्धिक रूपमा पनि सफल हुने र सिपमूलक पनि भएर अगाडि जानु पर्यो होइन, उच्च दक्षता कायम गर्नु पर्यो। अब यतातर्फ अलिअलि सकारात्मक केही प्रयासहरू हुँदैछन्। अब सरकारले नयाँ नयाँ ऐनहरू ल्याइराख्ने, नयाँ नयाँ पद्धतिहरू ल्याइराख्ने, पाठ्यक्रमहरू चाहिँ परिवर्तन गरिराख्ने यो पक्ष। अब आधुनिक वैज्ञानिक शिक्षाका नाममा व्यक्तिलाई खालि मेसिन मात्रै बनाउनु भएन। मेसिन मात्रै बनाउँदाखेरि न राष्ट्रियताको जगेर्ना हुन्छ। हामी देखिराखेका छौँ नि, हामीभन्दा पछिल्ला पुस्ताहरू अथवा हाम्रा छोराछोरीका पुस्ताहरू, यसपछि आउने नाति नातिनाका पुस्ताहरूलाई राष्ट्रसँग के मतलब? अब यहाँ यसो भनौँ न, अब 10 कक्षा, अब हिजोको एसएलसी, अहिलेको एसएससी अथवा 11-12 पास गरेपछि आज भोलि पर्सि कहिले मिल्छ विदेशतिर उडिहाल्नु र उतै हराउँ भन्ने प्रवृत्ति धेरै छ्यापछ्याप्ती आइराखेको छ। यो आउनुको तात्पर्य के छ त राष्ट्रियताको बोध नभएको। अब जो बुझेर गएका छन्, अघि सावित्री मैडमले भन्नुभयो जस्तो वास्तवमा नेपालको संस्कृति बुझ्न नजिकै जाने भने दार्जिलिङ सिक्किम यो बेल्टमा जानु पर्यो। टाढा जाँदा युरोप अमेरिकातिर जहाँ गएर नेपालीहरूको बसोबास भइराखेको छ त्यहाँ चाडपर्व कसरी मनाइन्छ, सांस्कृतिक महत्त्व के हो, हाम्रो आफ्नो पहिचान के हो भन्ने कुरो उता हुन्छ। हामी यहाँ चाहिँ लापरवाह भएको छ। हामीलाई त्यो कुराप्रति चाहिँ खासै संवेदनशीलता त्यति देखिँदैन, त्यस्तो भइरहेछ। यो संवेदनशीलता उमार्ने कामको माध्यम भनेको चाहिँ शिक्षा हो। त सानैदेखि त्यो खालको शिक्षा दिनुपर्छ भन्ने अलिअलि कुरो उठिराखेको छ अहिले। अब त भोलिका दिनमा अझ सहज हुँदै जाला, राम्रो हुँदै जाला भन्ने उम्मेद गरौँ। नभएदेखि यो बिचमा खालि अब हुन त सुमन म्याडम तपाईँ अङ्ग्रेजी भाषाको प्राध्यापक हुनुहुन्छ, अन्यथा नमान्नु होला, अङ्ग्रेजी पढ्नुभयो। अहिले के छ भने अधिकांश जस्तो प्राइभेट स्कुलहरू भनौँ न देशभरि छ, अङ्ग्रेजीलाई फोकस गर्ने। अब इङ्ग्लिस स्पिकिङ जोन भनेर भित्र स्कुलभित्र लेखाउने, राख्ने, बच्चाले नेपाली बोल्न नपाउने अथवा आफ्नो मातृभाषा कुनै बोल्न नपाउने। अब यसले चाहिँ अनि नेपाली संस्कृतिलाई जोगाउन कतिको मद्दत गर्ला, यस्ता यस्ता कुरा छन्। यिनमा आवाज उठिरहेको होइन। त्यसो भएर शिक्षा, संस्कृति र आफ्नो प्रतिभाको, सृजनात्मक प्रतिभाको उन्नयनका लागि साहित्य, यी तीनटा कुरा चाहिँ एकअर्कासँग गाँसिएका हुन्छन् होइन, सापेक्ष हुन्छन्। र नेपालको शिक्षा अब भोलिका दिनमा सबै पक्ष, राष्ट्रियताका लागि पनि, व्यक्तित्व विकासका लागि पनि, अनि राष्ट्रिय जुन चाहिँ अब भनौँ न शैक्षिक जुन जनशक्ति हुन्छ त्यो जनशक्तिको विकासका लागि पनि उपयोगी हुन सक्छ भन्ने चाहिँ लागिरहेको छ। यो बिचमा यसैमा म एउटा प्रश्न फेरि जोड्न चाहन्छु हजुरलाई। यो समकालीन नेपाली साहित्यको चाहिँ अहिले वर्तमान अवस्था चाहिँ कस्तो छ, कस्तो लाग्छ हजुरलाई? भनौँ न, यो साहित्यको प्रकृतिहरू केलाउँदाखेरि साहित्यको चाहिँ अवस्था चाहिँ कस्तो छ त? त्यसो भए नेपाली साहित्यको अवस्था चाहिँ अब अहिले वर्तमानमा नेपाली साहित्य खालि नेपालमा केन्द्रित छैन होइन, अहिले त विश्वव्यापी बनिराखेको छ। त्यो अघि मात्रै कुरो आएको थियो अन्य शासकको होइन। त यसको तात्पर्य के छ भने विश्वका अधिकांश मुलुकमा अब जहाँ जहाँ नेपालीहरूको अब पहुँच भयो, पुग्न सकेको अवस्था छ होइन, त्यहाँ बसेर साहित्य सिर्जना गर्ने र त्यहाँ निर्माण गरेको साहित्य, नेपालमा बसेर लेखेको साहित्यले राष्ट्रलाई अब जुन किसिमको खुराक दिन्छ, त्योभन्दा बढी राष्ट्रप्रतिको चाहिँ संवेदनशीलता नेपालबाट बाहिर बसेर अब नेपाली दाजुभाइ दिदीबहिनीहरूले गरिराख्नु भएको छ भनौँ होइन। त्यसो भएर अहिले विश्वव्यापी रूपमा त्यो सिर्जनाको क्रम चलिराखेको छ। र एउटा समस्या चाहिँ के हो भने जस्तो विश्व साहित्यको तुलनामा नेपाली साहित्य अब पछाडि नै छ, केही पनि छैन, यसमा खासै त्यो अब बौद्धिकता अथवा उत्कृष्टताको चाहिँ कुरा आइराखेको छैन भन्ने जुन आम कुराहरू पाइन्छ नि, त्यो कुराप्रति चाहिँ म त्यति सन्तुष्ट छैन होइन। किनभनेदेखि त्यो एउटै कुरो, अहिले संसारलाई त्यो हेर्ने, साहित्यलाई मापदण्ड गर्ने माध्यम भनेको मुख्य रूपमा अङ्ग्रेजी भाषा अथवा जनसङ्ख्या धेरै भएको आधारमा चिनिया भाषा र यता भारतमा हिन्दी भाषा जस्ता कुराहरूले चाहिँ अब विश्वव्यापी रूप लिएको। अनि हाम्रो चाहिँ सानो देशको थोरै जनसङ्ख्याको साहित्य चाहिँ खासै केही पनि छैन, त्यो त होइन नि त्यस्तो कुरो। त्यो खालि भाषाका कारणले गर्दाखेरि नेपाली साहित्य पछि परिरहेको जस्तो अनुभूत हुन्छ, तर सम्पूर्ण रूपमा त्यसरी पछि परिरहेको छैन। अहिले सङ्ख्यात्मक वृद्धि पनि व्यापक भइरहेको छ। यो बिचका उसमा यो सञ्चारका साधनहरूले
भनौँ न यो सामाजिक सञ्जालका यी जुन कुराहरू आइरहेछ नि पछि हेर्नु त अब कति धेरै अब चाहे मुक्तक लेखौँ लघुकथा लेखौँ होइन अथवा हाइकु लेखौँ अथवा गीतहरू लेखौँ कविता लेखौँ कथा लेखौँ व्यापकता आइरहेछ सिर्जनामा। तर सिर्जनामा जस्तो 100 जनाले सिर्जना गर्दा 100 का 100 राम्रा नहोलान् उत्कृष्ट नहोलान् 50-60 का उत्कृष्ट हुँदाखेरि पनि ठुलो उपलब्धि भयो हाम्रो लागि। त्यस हुनाले अहिले चाहिँ एकदम भोलि यसको भविष्य निकै उर्वर हुने र बहुमूल्य हुने कुरामा म चाहिँ विश्वस्त छु आशावादी पनि छु अहिले राम्रो छु। हजुर ठिक छ सर। म फेरि सरलाई नै एउटा प्रश्न फेरि राख्न चाहन्छु। हजुर त बहुविधामा कलम चलाउनुहुन्छ, अब सर्जक हुनु र समालोचक हुनु फरक फरक, यो दुईटा विपरीत कुरा हो। हजुर आफूले आफूलाई एउटा सर्जकको रूपमा बढी खुसी मान्नुहुन्छ कि एउटा समालोचकको रूपमा चाहिँ बढी आफूलाई चिनाउन चाहनुहुन्छ? यो बडो राम्रो प्रश्न सोध्नुभयो। अब यो प्रश्नले चाहिँ सावित्री म्याडमलाई पनि छुन्छ होइन, उहाँ पनि समालोचक सर्जक पनि। जस्तो यो मेरो चाहिँ कुरो के हो भनेदेखि समालोचक चाहिँ मलाई पेसाले बनायो। पेसा भनेको जस्तो प्राध्यापन पेसामा लाग्यो, त्यो प्राध्यापन पेसामा अगाडि बढ्नका लागि अब समालोचनात्मक अनुसन्धानात्मक कृति नभइकन अलिक खुड्किलो तयार पनि नहुने, माथि चढ्न नसकिने एउटा प्रसङ्ग छ। अनि अर्को प्रसङ्ग जस्तो अब पढाउने विषय नै पढाउनु, जस्तो नेपाली भयो होइन, नेपाली साहित्य मेरो विषय हो। अथवा पढाउँदाखेरि विभिन्न सर्जकहरूका कृतिहरू पढाउनुपर्छ, त्यसको विश्लेषण गर्नुपर्छ। अनि विश्लेषण गर्ने क्रममा त्यसलाई अब लेख्नु पर्यो भने त्यही समालोचनाको कुरो आयो, समालोचना विवेचना गर्नु पर्यो। त्यो गरियो, त्यो गरेपछि त्यसलाई प्रकाशनमा लाँदाखेरि त्यसको सार्वजनिकीकरण पनि भयो होइन, स्थायित्व पनि भयो भनेर यसरी क्रमशः त्यो पेसाका कारणले गर्दा समालोचक हुँदै आएको हो। मलाई आफूलाई चाहिँ अब सर्जक हुँदा सर्जकमा पनि अब लेख्न चाहिँ त्यो अघि तपाईँले भने जस्तो उपन्यास पनि लेखेको छु, कथा पनि लेखेको छु, निबन्धहरू पनि लेखेको छु, छापिएका छन्। तर तीभन्दा पनि अब कविता लेख्दाखेरिको जुन आनन्द छ अथवा कसैले कविको रूपमा मलाई चिन्दाखेरि मलाई जति आनन्द लाग्छ त्यो समालोचक भन्दा चाहिँ अब म आफ्नो दृष्टिकोणले दोस्रो तहमा राख्छु भनौँ न समालोचकको साथ। अनि अब एउटा कुरो समालोचक हुँदा फाइदा चाहिँ के भएको छ भने कृति लेखिन्छ। अरूका कृतिमा अब कतिपय चाहिँ त्यसका अप्राप्ति पक्ष हुन्छन्, सीमाहरू हुन्छन्, त्यो सीमाको सङ्केत गर्नुपर्छ होइन। सबै 100% राम्रो गुणयुक्तै त कुनै पनि कुरा हुँदैनन् धेरै होइन। अब गुणको पक्ष र त्यसको सीमाका पक्षहरू के हुन्छन्, शक्ति र सीमाका पक्षहरू त्यो चाहिँ गर्ने। अनि आफूले लेख्दाखेरि चाहिँ जथाभावी जे पाए त्यही लेख्यो भने त भोलि ठाडै आरोपित हुन्छ भनेर त्यो आफूले पनि परिष्कृत हुँदो रहेछ आफू समालोचक भएपछि गर्दाखेरि आफू पनि सचेत हुने, भरसक राम्रो लेख्ने। तर यसको मतलब के होइन भने अब म समालोचक भएको नाताले मैले लेखेका कविता एकदम अब A1 छन्, अङ्ग्रेजीमा भन्दा उत्कृष्ट छन्, महाउत्कृष्ट छन्, त्यस्तो लेख्छु भन्ने त्यो कुरो होइन। किनभने मैले दिने कुरो चाहिँ त्यति मात्रै हो जति मेरो क्षमताले ल्याउँछ। यो प्रत्येकको क्षमता फरक पर्छ, सबैको क्षमता समान हुँदैन। त्यो प्रतिभा हो जो जन्मजात प्राप्त हुन्छ। अब त्यसमा भनेको यो व्युत्पत्तिले होइन, अध्ययनले अथवा खार्ने कुराले, अनुभवले सिकाउने परिसार गर्दै जाने कुरा पनि हुन्छ। तर व्यक्ति पछि त्यो सृजनाको जुन प्रसङ्ग छ त्यो प्रसङ्ग चाहिँ फरक हुन्छ। अनि त्यो आफ्नो क्षमता भन्दा माथि चाहिँ कसैले पनि केही दिन पक्कै पनि सर, पक्कै। म अब म्याम तर्फ आउँछु। म्याम त अब सर्वनाम थिएटरको व्यवस्थापक पनि हुनुहुन्छ। वास्तवमा नाटकले चाहिँ मान्छेलाई बढी छुन्छ क्या, त्यो चाहिँ एकदम भनौँ न फेस टु फेस भएर हेरिने कुरा भएकोले गर्दाखेरि नाटकले मान्छेलाई बढी छुने कुरा म देख्छु। र संस्कृति चाहिँ यहाँले नाटकमा कसरी हाल्नुहुन्छ? र मलाई एउटा कुरा के पनि खट्केको छ भने यो संस्कृतिले महिलाहरूलाई अगाडि बढ्न प्रेरित गरेको छ कि महिलाहरूलाई झन् पछाडि धकेलेको अथवा महिलाहरूलाई चाहिँ सप्रेस्ड गरेको जस्तो यहाँलाई अनुभव हुन्छ? कस्तो लाग्छ म्याम? हजुरको म्युट छ। म्युट छ, अनम्युट गर्नु। हजुर, जुन सर्जक र स्रष्टा र सृजना र समालोचना दुई विपरीत भन्नुभयो नि तपाईँले। दुई विपरीत मेरो दृष्टिमा चाहिँ त्यो दुई विपरीत होइन। वास्तवमा समालोचक पनि सर्जकै हो। किनभने लेखकले पत्ता नलगाएको कुरा उसको सृजनशीलताले पत्ता लगाएर राखिदिन्छ। कतिपय सन्दर्भमा लेखकहरू पनि चुप्प परेको छ, ओहो तपाईँले त यस्तो अर्थ देख्नुभयो यसमा, मैले त सोचेकै थिएन भन्नुहुन्छ।
कति स्रष्टाहरूले। अनि त्यो पत्ता लगाएर दुई थरी हुन्छ, एउटा खरखरी पढेर आफ्ना लेखनलाई लिएर हिँड्ने एक थरी हुँदो रहेछ, अर्को के गहन अध्ययन हुन्छ। त्यो यदि गहन अध्ययन गर्छ भने त त्यहाँ पनि सृजनशील हुनुपर्छ र सृजनाको पुनःसृजना गर्छ। समालोचना भनेको सृजनाको पुनःसृजना हो। त्यसैले यो सृजना होइन विपरीत भनेर यहाँले चाहिँ भन्नुभयो, मेरो विचारमा चाहिँ त्यो पनि पुनःसृजना हो। र अर्को कुरा मलाई आफूलाई पनि उगाएर लाग्छ कि म एउटा कथा लेखेर अगाडि बढेको, मेरो विद्यार्थी जीवनमा मैले कथा लेखेको हो र त्यो अहिले आएर हेर्दाखेरि लेखियो, पत्र पत्रिकामा लेखियो, कलेजको जीवनमा पाल्पामा लेखियो, लेख्दाखेरि यही नै लेख्छु भनेर अगाडि बढेको त पक्कै पनि होइन। तर अहिले आएर हेर्दाखेरि दुई किसिमको धार मभित्र विकसित भएको, मलाई विचारोपण भएको रहेछ। कथा लेखेँ, एउटा सृजनशीलता रह्यो त्यहाँ। र श्रीनगर पत्रिका, त्यहाँ विजय कुमार बसुजीले निकाल्नुहुन्थ्यो श्रीनगर पाहुर भन्ने पत्रिका। अनि त्यहाँ मलाई त्यो बालमोसै अब कलेजमा भर्खर गएको बेला थियो, 19-20 वर्षको उमेर। त्यति बेला चाहिँ मलाई के आयो, भगवान बुद्धले मूर्ति पूजा नगर भन्छ, त्यही भगवान बुद्धको मूर्तिलाई घुमाइरहेछ बजारमा, अनि भाव आयो, निबन्ध लेखेछु। अनि त्यो छापिएको छ क्या त्यहाँ। अनि भगवान बुद्धले मूर्ति पूजा नगर भनेको भगवान बुद्धको मूर्ति नै आज व्यापक रूपमा संसारमा छ, किन होला भन्ने खालको। त अहिले आएर हेराइ म भित्र त्यो दुईटा खालको गुण रहेको रहेछ र त्यसले पनि निश्चित रूपमा अहिले पाठक लेखनको क्रममा पनि अनुसन्धान गर्ने, अझ अलिकति त्यो लेखकले भनेकै कुराले अझ गहिरिएर हेर्न मन लाग्ने कुरा चाहिँ आउँदो रहेछ। लेखकले त सृजना गर्छ ल भनेर निकाल गर्दो रहेछ क्या, हामी पाठकले चाहिँ त्यसलाई खतली अध्ययन गर्दो रहेछ। अनि म चाहिँ त्यो वर्गमा पर्दो रहेछु। त्यसैले म एकदमै लेख्ने भनेर भएर लेखेर किताबको लाइन पनि छैन। म एकदम चपाउँछ नि गाईले घाँस खाइसकेपछि उग्राउने, मजाले उग्रेछ नि, चपाई फेरि गर्छ है उग्राउने। म त्यस्तो खालको हो चाहिँ क्या हो, मलाई किन यो हतपट्टि मेरो यो यसमा चाहिँ गरिहाल्यो, अलिकति गहन अध्ययन गर्नु मन लाग्ने कि। अनि त्यो सन्दर्भमा चाहिँ नाटकको कुरा गर्नु, नाटक मात्रै नभन्नु, अनि विधा पनि दुई थरीका स्रष्टा हुँदो रहेछ। साहित्य समाजको ऐना हो भनेर जस्तो छ त्यस्तो थपक्क राखिदिने, त्यहाँ जे शोषण छ जस्तो छ। जस्तै गुरुप्रसाद मैनाली आदित्य बालकृष्ण समूहले गरे। बालकृष्ण समूहले त मेरो पिएचडीको विषय नाटककार बालकृष्ण समूहको रङ्गशिल्प, नाटकमा रङ्गशिल्प हो, पर्फर्म। उसले नाटकलाई कसरी प्रस्तुत गर्नलाई त्यहाँ किताबभित्र गरेको छ भन्ने शीर्षक हो। पढ्दै जाँदा जब उहाँले भूमिकामा नारीको कुरा तपाईँले गर्नुभयो, बुझ्यौ महिला त इन्दिरा जस्तै हुनुपर्छ, पम्फा जस्तै भयो भनेदेखि यस्तो हुन्छ, सबै परिवार मरे त दुःखद नाटक। इन्दिरा जस्तो हुनुपर्छ, आदर्श नारी हुनुपर्छ। श्रीमानले एकदमै उसको जाँच गर्दाखेरि पनि है, अनेक किसिमबाट जाँच गर्दाखेरि पनि हजुर उठिसकेको तरवार पनि राख्ने खालको, सरेन्डर गर्ने खालको हुनुपर्छ भनेर नाटकमा पस्किएको विषय छ। त्यस लगायत अरू पनि एक थरी हुँदा रहेछन्, अलिकति परिवर्तनशील हुनुपर्छ। जस्तै मानिलिउँ साहित्यमा व्यक्तिले भोग्न नसकेका कुराहरूलाई दूरदृष्टिमा यस्तो हुनुपर्छ भन्ने सङ्केत सर्जकले दिन सक्छन्, जुन उसले भोग्न पाएको छैन, पीडित छ। जस्तै मसान नाटकमा अब यहाँ महिलाले लेखेको पुरुषले लेखेको भन्छ, म त्यसमा अलिकति विमति छ मेरो। सृजना लिङ्गहीन हुन्छ। जब सृजनाको तहमा पुग्छ त्यो पुरुष पनि हुँदैन, महिला पनि हुँदैन, त्यो नितान्त मान्छे हुन्छ, राम्रो हजुर हो, त्यो खालको मान्छे हुन्छ। र हामी विश्लेषण गर्न थाल्छौँ अनि महिलाले यस्तो संवेदना, पुरुषको यस्तो संवेदना भनेर यस्ता केलाउन थाल्छ। म अलिकति त्यसमा विमति राख्छु। त्यस कारण जब लिङ्गहीन अवस्थामा एउटा नितान्त सर्जक पुग्छ, मसान नाटक जस्तो जन्मिँदो रहेछ, जसले लोग्नेले प्रजनन शक्तिको हत्या गरिसकेको थाहा पाइसकेपछि घर छोडेर निस्क्यो त हो। अनि वर्तमानमा साहित्य समाजको ऐना हो भन्ने सन्दर्भमा त निस्किँदैन, उसले सहेर बस्छ। तर एउटा सङ्घार अगाडि त लेखन बढ्नु पर्यो नि त। त्यो मसान नाटक पढिसकेपछि कतिले सङ्घार त्यो आफ्नो पीडाको सङ्घारबाट निस्क्यो होला नि त। त्यो अहिले आएको जुन निस्काइ छ, जुन अहिले आएको चेतना छ, त्यो साहित्यमा त केही न केही योगदान छ नि। त्यहाँ मान्छेलाई इम्पावर गरेर सशक्तिकरण गर्नको लागि जे जस्तो दुःख त यसै पनि पाइरहेको छ नि। फेरि त्यो दुःखको कुरा सुन्दाखेरि कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ दिक्क लाग्ने के,
रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो भनेर लेख्दाखेरि त अहिले सबै त्यो गीत गाउँछ नि त मान्छेहरू। त्यो लुते लाङ्रे झुत्रे भएको ठिक छ, त्यो पनि एउटा होला लिटरेचर। तर समाज परिवर्तनको लागि उपयोगको लागि दिनको लागि त काहीँ न काहीँ लेखकको एउटा वान लाइन आइडिया भन्छ नि, त्यो वान लाइन आइडिया चाहिँ ऊर्जाशील नै ऊर्जावान नै हुनु पर्यो हैन, त्यसले जुरुक्क बोक्न सक्नु पर्यो। अनि मेरो अशिषजीसँग पनि मेरो कहिलेकाहीँ बहस हुन्छ, मैले त भएको समाजको कुरा भएको देखाइदिएको भन्नुहुन्छ, अनि म भन्छ तपाईँको स्रष्टा हो शब्दको, तपाईँ एक कदम अगाडि बढेर लेख्न सक्नुहुन्न, तपाईँको कदम कलम अगाडि छ, 4 जना मान्छेको जीवन त बाँच्छ, ए आत्महत्या गरेर मर्नुपर्ने रहेछ, ए यस्तै गर्नुपर्ने रहेछ भन्ने चिन्तनको सोच तपाईँ किन प्रभावित गर्नुहुन्छ? तपाईँको कलमले त एउटा निडर एउटा शास्त्री मान्छेलाई अगाडि उठाएर ल्याउँदैन नि। भन्दा भन्दा भएर अर्को कुरुक्षेत्र हेर्नु न कस्तो छ, नाटक लेख्नुभयो त उहाँले। त्यो इन्डाइरेक्टली चाहिँ मैले घरमा भनिरहेको छु के, तपाईँको लेखनले ल्याङ्रे लुङ्रे झुत्रे रोएको चाहिँ नगर्नु के, अलिकति प्रगतिशील, हामी प्रगतिशील है, प्रगतिवादी होइन। पक्कै पनि म्याम, हाम्रो यहाँ हाम्रो सहभागी साथीहरू पनि हुनुहुन्छ हैन, हजुरसँग उहाँहरूको पनि जिज्ञासा छ, उहाँहरूले पनि हजुरसँग जिज्ञासा राख्नुहुन्छ हैन। अब कोही हजुर मैले बोलेको लामो भयो होइन होइन, यहाँ साथीहरूले हात उठाउँदै हुनुहुन्छ। अनि यहाँ सिद्ध्याउँछु है, त्यस कारणले चाहिँ जुन नारीको कुरा तपाईँले भन्नुभयो, हेर्नुहोस् न, रूपमती लेख्यो त्यही, नासो लेख्यो त्यही, अहिले पनि जति पनि कथाहरू म पढ्छु नि, पढ्नमा आउँछ नि, कि त एकदम उग्र छ, क्रान्तिकारीको नाममा अलिकति लिटरेचरको साहित्यिक मूल्यलाई नै गरेर अलिकति नारामा गएको हो कि जस्तो लाग्छ, कि त त्यो लुत्रे लाग्ने झुम्रे, अनि हामीले समाजमा ऐना देखाइदिएको जस्तो छ त्यस्तो लेखिदिएको भन्छ के। अनि म त भन्छु उसो तपाईँले मैले साहित्यकार किन मान्ने, साहित्यकारै होइन होला, शब्द अर्थ के राख्नुभयो होला, तर तपाईँ त अरू मान्छे भन्दा हामीले तपाईँ उच्च स्थानमा राखेको छौँ भने तपाईँ एक कदम अगाडि बढ्नै पर्छ, समाज रूपान्तरणको लागि तपाईँको लेखन चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। मलाई पनि त्यस्तो रचना पढ्न र यो समालोचना गर्न रुचि लाग्छ क्या, अनि म एकदमै कनी कठी गरेर त्यसलाई कुरा खेलाउन मन लाग्छ, नभए त यथा स्थिति भएको नि। त्यस कारणले जहाँसम्म नारीको कुरा छ हेरि देखिहाल्नु मैले हिजो एउटा युट्युबको गीत बन्द भएन, 30 को गीतले हैन, व्हाट इज द्याट, त्यो 21औं शताब्दीमा पनि गीत के रहेछ त साँच्चै भने सबै सुन्दाखेरि त त्यो धर्मलाई नै नष्ट गर्ने त थिएन, तीज रमाइलोसँग मनाउँछु भनेको छ नि। तर त्यहाँ चाहिँ विभिन्न आरोप लगाएर सायद हटाके के गर्यो, त्यहाँ निकै त्यो भाइरल भएको छ। भन्दाखेरि अहिलेको 21औं शताब्दीमा पनि मेरो छोरीले त्यहाँ उसमा पढाउँदै यो टिम कलेजमा, अनि मलाई सुनाएपछि मैले यहाँ यो चाहिँ मैले मेरो क्लासमा सुनाएको, म सुन्न सक्दैन भनेर त्यहाँ एकजना त्यो गीत, व्हाट इज द्याट, मान्छेको सोचमा परिवर्तन हुन सकेको छैन भन्ने कुराको उदाहरण। एक्ज्याक्टली संस्कृति र कुसंस्कृतिको निर्माण गर्ने धार चाहिँ समाजमा यसरी बन्दै जान्छ के। त्यस कारणले तपाईँ हामी अब जस्तो पढ्छौँ, पढाउँछौँ, साहित्य लेख्छौँ, विश्लेषण गर्छौँ, त्यो टिप्ने त आफ्नो रुचिको कुरा हो, तर महिलालाई अहिले पनि यथास्थितिवादमै राखेको देखिन्छ। अब हामी पढाइरहेछौँ, भनिरहेका छौँ, अब साहित्यकारहरूले त्यसलाई आफ्नो रचनाभित्र पार्ने क्रममा चाहिँ कस्तो छ त्यो एउटा उसको उपन्यास के सानो सानो भन्ने एउटा यसपालि मदन पुरस्कारमा चयन हुनुभएको छ नि, एकादेशमा के भन्ने लेखक सानु शर्मा हो के अरे, उहाँको अर्थ भन्ने उपन्यास छ, त्यहाँ चाहिँ एक कदम अगाडि बढेको छ, समसामयिक विषय र नारी पात्र चाहिँ एक कदम अगाडि बढेको छ, र ऊ अगाडि बढेपछि न समाजमा मान्छेहरू अगाडि बढ्छ। राइटिङमै हुनुपर्छ कि पहिला, जहाँ चाहिँ मान्छे वास्तविक जीवन यसरी रूपान्तरणको जीवन भोग्न पाएको हुँदैन, त्यो साहित्यमा प्रत्यावर हुनुपर्छ। नाटकहरूमा त्यसमा चाहिँ अहिले धेरै कम आएको छ। हजुर पक्कै पनि म्याम, साहित्य भनेको समाजलाई रूपान्तरण गर्ने सक्ने खालको हुनुपर्छ, तब मात्र पाठकले त्यसलाई पढ्दा न्याय दिन सक्छ, अथवा एउटा पाठकले चाहिँ त्यो पढेर आफूलाई चाहिँ परिवर्तन गर्न सक्छ, उसको चेतनाको स्तर अभिवृद्धि हुन सक्छ भन्ने कुरा हजुरको एकदमै सान्दर्भिक कुरा आयो। धेरै धेरै धन्यवाद। अब हामीसँग यहाँ प्रश्नकर्ताहरू हुनुहुन्छ, जिज्ञासा राखिदिनु हुनका लागि म साहित्यकार मधु पाठकज्यूलाई अनुरोध गर्छु। धन्यवाद सुमनजी। प्रोफेसर डाक्टर सावित्री कक्षीमती तपाईलाई पनि नमस्कार, शैलेन्द्र सर तपाईलाई पनि नमस्कार, सहभागी जति साथीहरू हुन्छ सबैलाई नमस्कार। पुरै प्रोग्राम सुनिरहेको छु। म दुवैजनालाई प्रश्न गर्छु पालै पालो। पहिला सावित्री म्याम तर्फ आउँछु म।
संस्कृतिको कुरा अगाडि निकै रमाइलोसँग राम्रोसँग तपाईँले राखिरहनु भएको थियो, मलाई खुसी पनि लागिरहेछ। नेवार संस्कृति एकदमै रिच छ हाम्रो कल्चरमा, हामी असाध्यै त्यसमा खुसी हुन्छौँ। मैले कतै के खोज्नु पर्यो, हामी कति धनी छौँ भनेर भन्नु पर्यो भने नेवार संस्कृतिमै जानुपर्छ जस्तो मलाई लाग्छ। त्यहाँ जति यो विविधता अन्त पटकै छैन। तैपनि बिचमा नेवार संस्कृति मात्र होइन, अरू सबै संस्कृतिमा एक किसिमको छे आयो भनियो र त्यो धेरै हदसम्म सही पनि होला। अहिले पनि त्यो छे हुने क्रम रोकिएको छैन कि जस्तो लाग्छ मलाई। म अझ नेवार संस्कृतिमै आउँछु, तर बिचमा अहिले पछिल्लो समय भनौँ न, त्यो बिचमा जति छे हुँदै गयो त्यसलाई चाहिँ नयाँ पुस्ताले अब हामीले जोगाउन सकेनौँ भने भोलि हाम्रो पहिचान नै गुम्छ, हामी नै रहँदैनौँ। त्यो हिसाबले हामीले यसलाई चाहिँ कसरी सम्भव हुन्छ जोगाएर लिएर जाउँ भन्ने मान्यता बोकेर त्यतातिर बढी आकर्षित भएको भन्ने समाचार पनि आएको छ, छिटपुट रूपमा हामीले देखेका पनि छौँ। सत्य हो यो? सत्य हो। अहिले चाहिँ हामी हरेक उसको चाहिँ सांस्कृतिक पुनर्जागरणको अब के भन्नु खोलेको है, हामी अहिले सांस्कृतिक पुनर्जागरणको युगमा सुनिन्छ? सांस्कृतिक पुनर्जागरणको युगमा छौँ र नेवार संस्कृति मात्र यसलाई समग्रमा बुझ्नु, तर म भन्दा नेवारकोमा भनिला। नेवार संस्कृतिको कुरा गर्दाखेरि मैले भने अघि कि काठमाडौँ उपत्यका भित्रको जुन मौलिक संस्कृति छ बाहिर गएर अलिक फरक भएको छ, सांस्कृतिक प्रभाव त्यहाँ परेको छ। जस्तै म पाल्पामा जन्मे, तानसेनमा मेरो बसोबास, त्यहाँ बस्ने र मेरो साथीहरू चाहिँ ब्राह्मण परिवारका साथीहरू। कस्तो खुलिरहेछ क्या त्यहाँ, अनम्युट गर्न लाउनु, म्युट गर्न लाउनु न, हल्ला आइरहेछ, इको आइरहेछ त्यहाँ कसको अनम्युट भएको जस्तो लाग्यो। अनि मैले त्यति बेला मेरो आमाले चाहिँ त्यो तीजको पञ्चमीको व्रत बस्ने, हाम्रो नेवारहरूको बस्दैनौँ हामी है। अनि मा झै जानुहुन्थ्यो, अनि तीजको व्रत बस्दै अनि पञ्चमीको व्रतमा चाहिँ त्यो डालोमा के यो 300 कतिवटा के राखेर धारामा मूल धारा थियो, त्यहाँ गएर पूजा गर्नुहुन्थ्यो। हामी बच्चाहरू पछि जाने, अनि पछि बुझ्दै आउँदाखेरि त्यति बेला त थाहा थिएन, सँगसँगै गयो उ गऱ्यो। अनि पछि बुझ्दै आउँदाखेरि नेवार संस्कृतिमा त यो छैन, यो मेरो आमाले किन यो गरेको होला भन्दाखेरि एउटा सांस्कृतिक अब त्यही समाज जमातमा बस्नु पर्यो, निरामा त होइन। श्रीमानको आरोग्यको परिकल्पना, परिवारको आरोग्यको परिकल्पना गएर 365 दर्जन लगाउँदा के पो गएर भनेर त्यो चेतना नहुँदा त्यो गर्नुहुन्न। मेरो संस्कृतिमा यो छैन भन्दै पनि थाहा हुँदै पनि उहाँले यो राम्रै कुरा हो भनेर त्यसलाई अपनाएर गएको स्थिति देखियो, एउटा कुरा। अर्को के देखियो भन्दाखेरि पुरोहित जुन चाहिँ पुरोहित हो नि, हाम्रो तपाईँ अनुष्ठानका कार्यहरू गराउने र संस्कृतिलाई अगाडि बढाउने, त्यो पुरोहितहरू काठमाडौँ बाहिर बाहुन नेवार पुरोहित पाइएन। नपाएको अवस्थामा बाहुन क्षेत्रको पुरोहितलाई नै पुरोहित मान्नु पर्यो र त्यो मनाउँदाखेरि बिहा व्रतबन्धदेखि लिएर सारा अनुष्ठानहरू उसको विधि अनुसार गर्दाखेरि त्यस्ता संस्कृतिको निर्माण हुँदाखेरि काठमाडौँ बाहिर चाहिँ बिस्तारै त्यो संस्कृति हराउने स्थितिमा आयो। अब त्यो अनि अब चेतनाको विकास भइसकेपछि हाम्रो संस्कृति होइन भन्ने बोध भइसकेपछि अनि काठमाडौँबाट नेवार बाजे लगेर हाम्रो चाहिँ यी गरेको थियो कि बेलसित बिहा गर्छ नि, त्यो बेलसित बिहा गराउँदाखेरि काठमाडौँबाट नेवार नै पुरोहित लगेर गराएको थियो, हाम्रो ग्रुपमा गराएको थियो र त्यसरी गराउने परिपाटी रहँदाखेरि अहिले त्यो हराउँदै गयो भनेर अब काठमाडौँबाट बाहिर बसेका नेवारहरूले त्यहाँ नेवार बाहुन छैन भने उनीहरूलाई त्यो भन्छ नि कर्मचारी आचार्यहरू हुन्छ, उनीहरूलाई लिएर गएर त्यहाँ त्यो अनुष्ठान सम्पन्न गराउँछ, गुफा राख्ने। त्यस्ता बाजेहरूलाई यहाँ प्लेनको भाडा आफूले राखिदिएर विदेश पनि लिएर जाने गर्छ, त्यहाँ पनि गर्छ। र त्यो सन्दर्भमा यो जुन अहिले यसरी बाजे लगेर यो पुरोहित लगेर आफ्नो सांस्कृतिक कर्महरू गराउने भन्छ, त्यो क्रियाकलापलाई चाहिँ म सांस्कृतिक पुनर्जागरण भन्न मन पराउँछु। र मैले पनि अहिलेको सन्दर्भमा अहिलेको पछाडिको जेनेरेसनलाई सिकाउने क्रममा चाहिँ तीज व्रत हामी बस्दैनौँ। कस्तो यो त हाम्रो फेरि नेवार कम्युनिटी त मातृसत्तात्मक हो, तर मातृसत्तात्मक भनेर पुरुष सत्तात्मकलाई डोमिनेट गरेर जस्तो होइन। यो एकदम मिलिजुली भिन्न एकअर्काको भिन्नतालाई स्वीकार गर्दै एकअर्काको अस्तित्वलाई मानेको हो, तर अरू संस्कृतिको प्रभावले उत्पीडित भए आफ्नो ठाउँमा छ, तर ओरिजिनली त्यो होइन। त्यो नभएको अवस्थामा चाहिँ अब हामीले, मलाई त कहिले पनि तीज मनाउ जस्तो पनि लागेन कि मेरो श्रीमानले, मैले अरूले जे गर्छ अरूलाई मैले हस्तक्षेप गरे होइन, स्वतन्त्र छन्, तर मेरो श्रीमान मैले तीजको व्रत नबस्दैमा कमजोर हुने कस्तो श्रीमान होला।
उसलाई यो उसको नाममा पूजा नगरिदिनेमा गरेको श्रीमानहरूलाई यो संस्कृतिले चाहिँ श्रीमानलाई किन यति कमजोर बनाएको उसको नाममा मात्रै आरोग्यको लागि व्रत पूजा गरिदिनु पर्ने हाम्रोमा त छैन भन्छु क्या म। हामी हेर्छौँ यता नेवारहरूमा त छैन भन्दाखेरि यो सोच चाहिँ यसरी विकसित भएर अब यतापट्टि भने पितृलाई त्यो लोग्नेलाई यति कमजोर बनाइदिएको छ हेर्नु। उसले साउनमा श्रीमतीले साउनमा हरियो चुरा लगाएन भने गयो श्रीमान। मैले त सिसाको चुरा पनि लगाउँदिनँ। अनि म भन्छु तिमीहरूले श्रीमानको आयु सिसाको चुरामा तोकेका छौ। मैले त तोकेको छैन त्यस्तो कमजोर सिसामा तपाईँले श्रीमानको आयु तोक्छौ बा। म त तोक्दिनँ। म त यही धातुको कुरा अरू केही धातुको लगाएन। यस्ता कुराहरू जुन संस्कारको रूपमा छ जसले गर्छ उहाँले नगर भनेको। तर मैले गर्ने क्रममा चाहिँ हाम्रो संस्कृतिमा त्यो छैन। र मधुजी होइन उहाँले जुन कुरा गर्नुभयो यो अहिले आएको जुन छ हामी रमाएर कुरा गर्छौँ सुन्छौँ एकअर्काको सुन्ने क्रममा बडो रमाउँछौँ नि। रमाएर सुन्ने क्रममा तिजकोमा हामी पनि नाच्छौँ। त्यो जुन एउटा महिलालाई अलिकति दबाउने खालको जुन स्थिति आयो त्यो गीत त्यस्तो गायो भने चाहिँ वर्कआउट गर्ने तर रमाएर उत्सव मनाउन के हो उत्सव त रमाइलो हो नि। सामाजिक एउटा के भन्छ मलाई यसलाई सोसियल थेरापी भन्न मन पराउँछ कि भद्दा किसिमले यो अलिक यो नगरिकन सामान्य दिदीबहिनीहरू भेटेर खानपान गरेर गर्ने द्याट इज सोसियल थेरापी। त्यो गर्नु त धेरै राम्रो म नाच्छु तर त्यो रुढीमा चाहिँ जानु त्यो गर्ने क्रममा चाहिँ अहिले हरेक जनजातिको हेर्नुहोस् तपाईँ सांस्कृतिक पुनर्जागरण चाहिँ भएको छ। अहिले यहाँ तपाईँ मन्दिरमा जानु साना साना बच्चाहरूले धिमे बजाइरहेको हुन्छ बाँसुरी बजाइरहेको हुन्छ जुन उनीहरूको जुन लोकल जुन मादलहरू जुन बाजाहरू छ यति प्रेमले समातेर बजाइरहेको हुन्छ भने नि। मैले अघि पनि भने आफ्नो संस्कृतिलाई आफै मलजल गरेको स्थिति छ। च्याब्रुङ राई लिम्बूले च्याब्रुङ कति मजाले बताउँछ सानो सानो बच्चादेखि लिएर तपाईँ युट्युबमा भिडियोहरूमा अथवा फेसबुकहरूमा पुरा राखेको हुन्छ। मतलब एकदमै मलाई त त्यसको आवश्यक पर्ने सामग्री पुरै सेभ गरेको छु मैले। एकदम रमाइलो लाग्छ। अर्काको पनि हामी हेर्छौँ। त्यस कारण सबैको सांस्कृतिक पुनर्जागरणको स्थिति चाहिँ अहिले देखिएको छ। र मलाई लाग्छ किनभने अहिलेको 21औं शताब्दीमा हेर्नुहोस् पोस्ट मोडर्नको स्थितिमा आफ्नो पहिचानका कुराहरू आएका छन्। पहिचानलाई देखाउने भनेको संस्कृति नदेखाइकन कसरी पहिचान हुन्छ र उसलाई हेर्नकै लागि उसको वेशभूषा हेर्नु पर्यो पहिला उसका गरगहनाहरू हेर्नु पर्यो उसको खानपान हेर्नु पर्यो ऊ कसरी बस्छ ऊ कसरी कुरा गर्छ सबै चिज हेर्नु पर्यो नि। र नेवारमा चाहिँ तिमी तपाईँ हजुर छैन चारवटा कि तिमी भन्छ कि तपाईँ भन्छ है। तिमी तपाईँ हजुर त्यो छैन श्रीमानलाई त तिमी नै भन्छ श्रीमानलाई। त्यो स्थितिमा चाहिँ आएको अब उसमा चाहिँ अहिले हजुर गरिसोस् खाइसोस् भन्दाखेरि अलिकति सजिलो म भन्न पनि जान्दिनँ त्यो शब्द। र सांस्कृतिक पहिचानको क्रममा चाहिँ समानताको भाषा प्रयोगमा पनि कहिले हजुर बक्सियोस् खाइसोस् कसैलाई तिमी भन्ने खालको कुराहरू हामीले बच्चाहरूलाई सिकाउँदै गयौँ भने अन्ततः गर्दा त्यो बच्चा चाहिँ कहीँ न कहीँ धरामा पर्छ है। मैले अरू ठाउँमा पनि भन्ने गरेको छु एउटै सिकाउनुहोस्। तपाईँले स्कुलमा छिर्ने बित्तिकैको पाले दाइलाई तपाईँ भन्ने सिकाउनुहोस्। अनि क्लासमा गइसकेपछि त्यो सरलाई चाहिँ म्याडमलाई हजुर भन्न सिकाउनुहोस् गरिसोस् खाइसोस् आइसोस् भन्न सिकाउनुहोस्। अनि आफ्नो साथीसँग तिमी भनिहाल्छ। यो बच्चाले तिन किसिमको भाषा सिकाउँदाखेरि उसले कस्तो जमात तयार गर्छ। भोलि त त्यहीँनिर भाषिक प्रयोगमा पनि असमानता आउने स्थिति छ यहाँ। अहिले हामीले आफ्नो समाजको लागि अलिकति खानदानी अलिकति के भन्ने त्यसलाई आइसोस् र गइसोस् भन्ने बित्तिकै भन्ने खालको जुन एउटा उच्चताको भाव हामी बोकेर हिँडेका छौँ अर्को जेनेरेसनलाई चाहिँ हानि गर्छ। किनभने भाषिक भाषामा चाहिँ भाषा प्रयोगमा त्यहाँ अन्तर ल्याइदिन्छ। उच्चता र निचताको ल्याइदिने बित्तिकै त्यो पाले दाइले मलाई पनि हजुर कि मलाई पनि हजुर र बक्सियोस् भन नभए अरूलाई भन्न पाउँदैन भन्ने स्थिति त्यो आजको बच्चाले पनि कस्तो कस्तो क्वेसन सोध्छ यहाँ तर्क खोज्छ। र त्यो स्थितिमा चाहिँ हामी बडो शालीनताका साथ बडो चलाकीपूर्ण हिसाबले अरूलाई नबिज्ने गरेर आफ्नो संस्कृतिलाई मौलिक रूपमा बढाउनका लागि अगाडि बढेको परिस्थिति छ। र यहाँ पनि मधु के भन्नुभयो मधु पाठक भन्नुभयो ब्राह्मण समुदायको भएर पनि एउटा गैर नेवार भएर पनि तपाईँले जुन एउटा संस्कृतिको बारेमा मनपर्छ भन्नुभयो त्यो मन पर्नु के हो भन्दाखेरि आपसी सौहार्दता हो नि त्यो मन परेको तपाईँलाई। र यो चाहिँ पुनर्जागरणको स्थितिमा छ एकदम आशावादी छु। हजुर धन्यवाद म्याम धन्यवाद। मैले अपेक्षा गरे अनुसार नै उत्तर दिनुभयो। शैलेन्द्र सर तपाईसँग पनि एउटा प्रश्न मेरो म छोटो प्रश्न गर्न खोज्दैछु। निकै पुस्तक छन् यहाँका धेरै लेखिसक्नु भएको छ नेपाली साहित्य पढाउनुहुन्छ नेपालीमै तपाईँको त्यति लामो अध्ययन पनि छ। साहित्य रचनाको आयु हुन्छ कि हुँदैन?
रचना जो रचित हुन्छ त्यो चिजको भन्नु होइन? हो, जन्मिसकेपछिको आयु हुन्छ कि हुँदैन? आयु हुन्छ। कतिपय रचनाहरू मरेको निश्चित समयपछि हराएर पनि जान्छ। हराउनु भनेको मरेवा सोसरा हो। हामी कहाँ जस्तो उदाहरणका लागि अब नेपालीमा भानुभक्तको कुरोको आदिकवि होइन, त भानुभक्तभन्दा अगाडि पनि उदयनन्द आदि महाकवि भन्ने अर्को व्यक्तित्व हुनुहुन्छ। त्यहाँदेखि अहिलेसम्मको हिसाब गर्ने हो भने कति हजार सङ्ख्या पुग्छ, तर धेरैका नाम निशान छैन। भनेको त्यो कृति अब अमर बनेन। जसका कृति अमर बने, सबैले रुचाए, सबैका लागि सम्प्रेषणीय भए र प्रभावशाली बने भन्ने ती रहन्छन्। त्यसो हुनाले आयु हुन्छ मान्छेकै जस्तो कुरा हो। धन्यवाद सर, दुवैजनालाई धेरै धेरै धन्यवाद। सुमनजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद समय उपलब्ध गराइदिनु भयो। हस्त नमस्कार। सुमन म्याडमको म्युट छ।